नमस्कार उपस्थित सबैलाई। आजको यस प्रादेशिक बजेट छलफल कार्यक्रममा सातै प्रदेशबाट बजेट बहसमा वक्ताको रूपमा उपस्थित हुनुभएका विशेष अतिथिज्यूहरू, विभिन्न क्याम्पसका प्राध्यापकज्यूहरू र अन्य विशिष्ट व्यक्तित्वहरू, विद्यार्थी साथीहरू, पत्रकार मित्रहरू र यहाँ जुममा जोडिने अन्य सबै मित्रहरूलाई म सञ्चालक दिलनाथ दङ्गालको तर्फबाट मैले हार्दिक स्वागत गरेँ। यहाँहरूको व्यस्त समयको बावजुद पनि यो बजेट छलफलमा आइदिनु भयो, यसको लागि म खुसी व्यक्त पनि गर्दछु, स्वागत पनि गर्दछु। र योभन्दा अगाडि हामीले 59 वटा क्लासहरू चलाइसक्यौँ यस्तै प्रकारका, र सङ्घीय बजेटको छलफल पनि हामीले गत जेठ 22 गते यसरी नै सातै प्रदेशबाट विद्वानहरूको सहभागितामा गरिसकेका छौँ भने आज पनि विशिष्ट विद्वानहरूको सहभागितामा हामी सातै प्रदेशको बजेट छलफल गर्नेछौँ र सम्बन्धित क्षेत्रका प्राध्यापकज्यूहरू, अर्थशास्त्रीज्यूहरूबाट हामीले चाहिँ त्यही क्षेत्रका बजेटहरूको बारेमा छलफल गर्दैछौँ र सम्भवतः नेपालमा यो पहिलो होला जो कि सातै प्रदेशका विशिष्ट व्यक्तित्वहरूलाई ल्याएर एउटै थलोमा तत्त क्षेत्रको बजेट कस्तो आयो अथवा कुन अवस्थामा छ भनेर यो अन्तर्क्रिया र छलफल गरेको। यसले एउटा राम्रो निष्कर्ष र नतिजा निकाल्छ जस्तो लाग्छ मलाई, र यो राम्रो कामको सुरुवात पनि हो। र आज हाम्रो अतिथिको रूपमा सातै प्रदेशबाट आउनुभएका अतिथि महानुभावहरूमा प्रदेश नम्बर 1 बाट प्राडा पीके झा सर हुनुहुन्छ, प्रदेश नम्बर 2 बाट प्राडा सुरेन्द्रलाल कर्ण सर हुनुहुन्छ, त्यस्तै बागमती प्रदेशबाट प्राडा केशवराज खड्का सर हुनुहुन्छ, गण्डकी प्रदेशबाट प्राडा लेखनाथ भट्टराई सर हुनुहुन्छ, त्यसै गरी प्रदेश नम्बर 5 बाट प्राडा रामचन्द्र आचार्य सर, कर्णाली प्रदेशबाट सह प्राध्यापक डाक्टर लीलाधर तिवारी सर र सुदूरपश्चिम प्रदेशबाट प्राडा हेमराज पन्त सर। हेमराज पन्त सर चाहिँ म्यानेजमेन्टको स्पेसलिस्ट हुनुहुन्छ। हामीले के सल्लाह गर्यौँ भने यो इकोनोमिक पोइन्ट अफ भ्यूले हेर्दै म्यानेजमेन्टको पोइन्ट अफ भ्यूले पनि बजेटलाई एकपल्ट हेरौँ, एउटा कोणबाट त्यसलाई पनि छलफल गरौँ र इकोनोमिक्स र म्यानेजमेन्ट आफैमा नजिकैका सब्जेक्ट पनि हुन् भन्ने हिसाबमा चाहिँ हामीले आदरणीय हेमराज पन्त सरलाई अनुरोध गरेका छौँ आजको कार्यक्रममा। त्यसै गरी आज हामीले छलफल गर्ने विषयहरू चाहिँ आफ्ना आफ्ना प्रदेशका बजेटहरू कस्ता आए, त्यसका प्राथमिकताहरू के हुन्, बजेटका सबल पक्षहरू के हुन्, अब सुधार गर्नुपर्ने पक्ष के हुन् वा कुन कुन क्षेत्रहरू छुट्न गएका छन्, त्यस्तै खर्चको बाँडफाँडको अवस्था कस्तो छ र खर्च बेहोर्ने स्रोतहरू कस्तो छ, समग्र यसभित्र रहेर हामी चाहिँ हाम्रा बजेटलाई छलफल गर्नेछौँ। र यो चाहिँ अब 7 प्रदेशको छलफल गर्दाखेरि लामो समय लाग्ने हुनाले यहाँ हामीले समयको निर्धारण गरेका छौँ र त्यो समयभित्रमा छोट्याएर आफ्नो प्रस्तुतिकरणलाई सरहरूले छोट्याएर समयभित्र समाप्त गरेर सहयोग गरिदिनुहुन्छ भन्ने पनि हामीले अपेक्षा लिएका छौँ। र फेरि दोस्रो राउन्डमा नै पालो आइ नै हाल्छ, त्यसले गर्दा 10 देखि 12 मिनटमा आफ्नो प्रदेशको यो छलफललाई टुङ्ग्याइदिनु भयो भने हामी आभारी हुनेछौँ। र मैले यहाँ सुरुदेखि लकडाउनको सुरुवातदेखि अर्थात् चैत्र 14 गतेदेखि नै मैले लगातार रूपमा यो कार्यक्रम सञ्चालन गरिरहेको सन्दर्भमा सुरुबाट नै मलाई आफ्नो ढङ्गले सहयोग गर्नुहुने सरहरू पनि मैले यहाँ देखिरहेको छु। इलामबाट डाक्टर दिलनाथ फुयाल, मेचीबाट डाक्टर राजेन्द्र अधिकारी, विराटनगरबाट डाक्टर अर्जुन बराल, काठमाडौँबाट प्राडा चक्रपाणी लुइटेल, त्यस्तै राजेन्द्र बराल भाइ, धरानबाट सुरेन्द्र घिमिरे भाइ, नेपालगञ्जबाट भुवनेश्वर सर, अनि त्यस्तै गरिकन यहाँ हाम्रो यादव सर पनि आउनु भएको छ। सरलाई मैले अघि पनि स्वागत गरेँ। र अब मैले मेरो भूमिका बाँध्ने क्रमलाई मैले घटाउँदै मैले 1 नम्बर प्रदेशबाट नै आफ्नो भनाइ राखिदिनु हुनुको लागि मैले आदरणीय प्राडा पीके झा सरलाई हार्दिक अनुरोध गरेँ। सर हजुरले आफ्नोमा अनम्युट गरेर सुरु गर्नुभए हुन्छ। नमस्कार, म पीके झा। यो मानव इतिहासकै अकल्पनीय घटना कोरोना पेन्डेमिकले विश्व अर्थतन्त्र नै को जग नै हलिसकेको छ। विश्व अर्थतन्त्रमै सङ्कुचन आएको छ। यो विश्व अर्थतन्त्रमा सङ्कुचन आएको बेलामा प्रदेश 1 को बजेट जनमुखी, स्वास्थ्यमुखी, कोरोनामुखी, विकासमुखी अनि आम जनताको भावना समेटेर ल्याइएको बजेट हो। यो प्रष्ट रूपमा
विकास बजेट, विकास खर्च सामान्य खर्च भन्दा बढी छ। विकासमुखी चरित्र चाहिँ प्रष्ट रूपमा चाहिँ देख्न सकिन्छ। अब यो समय सीमित भएकोले म एकदम मुद्दामा आउन चाहे। बजेटले स्वास्थ्य, कृषि, रोजगारी अनि लघु उद्योग, पर्यटन पूर्वाधार र भौतिक पूर्वाधार लगायत शिक्षा र अन्य सामाजिक विकासका आयामलाई टाउकोमा राख्न सकेका छ, प्राथमिकतामा राख्न सकेका छ र त्यही अनुसार चाहिँ बजेट विनियोजन भएको छ। अब यो कोरोना पेन्डेमिकले मानव जीवन नै सङ्कटमा भएको बेलामा जस्तो अब विकास के को लागि? विकास मानव जीवनको सहजताको लागि, विकास मानव जीवनलाई कम्फर्टेबल बनाउनको लागि। अहिले त मानव जीवन नै सङ्कटमा छ। त्यसैले मानव जीवनलाई कोरोना पेन्डेमिकबाट न्यूनतम मानवीय क्षति होस्, सकभर मानवीय क्षति हुँदै नहोस्, भए पनि मानवीय क्षति न्यूनतम होस्, त्यो प्रत्याभूति बजेटबाट प्रदेश 1 को बजेटमा अभिमत प्रकट भएको छ। त्यसैले आम जनताको प्राणको रक्षा यो बजेटको प्रमुख प्राथमिकता हो र प्रमुख एजेन्डाको रूपमा चाहिँ त्यो परिलक्षित भएको छ। अनि अब आम जनताको प्राणको रक्षा सँगसँगै अर्थतन्त्रलाई चलायमान बनाउन, प्रदेशको अर्थतन्त्रलाई चलायमान बनाउन एउटै क्षेत्र हो जसबाट हामी जोगिन सक्छौँ। त्यो भनेको कृषि क्षेत्रको उन्नयन हो। ग्रामीण अर्थतन्त्रलाई हामी चलायमान बनाउन सक्यौँ भने प्रदेश 1 ले ग्रामीण अर्थतन्त्रलाई चलायमान बनाउन खोजेको छ, हैन? कृषि अर्थतन्त्रलाई चलायमान बनाउन खोजेको छ। फूड क्रप, क्याश क्रप, अब फलफूल, हर्टिकल्चर अनि कृषिमा आधारित उद्यम जस्तो चिया उद्योग, अब जुट उद्योग, चिनी उद्योग, फ्रुट जुस उद्योग लगायत कृषिका अन्य विभिन्न आयामहरू जस्तो पाउल्ट्री फार्मिङ, माछा पालन, अब भनौँ न मौडी पालन, गाई पालन लगायतका तरकारीको मार्केटिङ, व्यवसाय आदि इत्यादि सम्बन्धी विभिन्न आयामलाई प्राथमिकताका साथ अगाडि बढाउन खोजेको हो। अनि साना किसान, सीमान्त किसान जो नेपालका पनि आत्मा हुन्, प्रदेश 1 का पनि आत्मा हुन्। एउटा प्रदेश 1 को एडभान्टेज के हो भने कमसे कम खाद्यान्नमा हामी लगभग सेल्फ रिलायन्ट छौँ, आत्मनिर्भर छौँ। आयात यदि हामी एकदम योजनाबद्ध ढङ्गले अगाडि बढ्दै गयौँ भनेदेखि खाद्यान्न आयात गर्नुपर्ने हाम्रो बाध्यात्मक अवस्था हुँदैन। सरप्लस खाद्यान्न अन्तर प्रदेश हामी एक्सपोर्ट गर्न सक्छौँ या अन्त पनि हामी लैजान सक्छौँ। खाद्यान्नमा हाम्रो सेल्फ रिलायन्ट छ। अनि साना किसान, सीमान्त किसानलाई हामी सहुलियत कर्जा, अनुदानमा आधारित होइन, सहुलियतमा आधारित विभिन्न कर्जाका प्रावधान चाहिँ बजेटले अभिव्यक्त गर्न सकेको छ। एकदम न्यूनतम ब्याज, सीमित ब्याजको आधारमा कृषि इनपुट, मल, जल, बिउ, पेस्टिसाइड, त्यो कृषि एम्बुलेन्सले किसानको दैलोसम्म लगिदिने, दैलो भन्नाले सम्बन्धित वडासम्म लगिदिने, अनि वडामा सङ्कलन भएको कृषि उपज सहज रूपले त्यही कृषि एम्बुलेन्सले मार्केटसम्म ल्याइदिने। अनि मार्केट र प्रोडक्सन यो दुईटैको कनेक्टिभिटी भयो भनेदेखि कृषि क्षेत्रमा ठुलो रोजगारीको अवस्था सृजना हुन सक्दछ। प्रत्येक साल प्रदेश 1 मा 60 देखि 70,000 एक्टिभ लेबर फोर्स लेबर मार्केटमा थपिँदैछन्। अनि विदेशमा काम गुमाई कोरोना पेन्डेमिकको भयावह अवस्थाले उता काम गुमाई यता आएका जुन श्रमिक हुन् त्यो झन् लेबर मार्केटमा थपिएका हुन्। अब यी युवा कर्मठ केही गर्न चाहने कृषकलाई हामी एकदम सहुलियतमा आधारित, एकदमै न्यूनतम ब्याजमा आधारित, सकभर ब्याजै नहोस्, ब्याजको अवस्था दिनु पर्ने अवस्था नहोस्, अनि निर्ब्याजी पनि कतिपय अवस्थामा सहुलियत कर्जाको आधारमा कृषि क्षेत्रको उन्नयन प्रति चाहिँ यो बजेट प्रतिबद्ध छ। र यदि साना सीमान्त किसानको उन्नयन भयो भनेदेखि अनि उसले काम पनि पायो, उसको पोभर्टी पनि घट्यो, अनि ग्रामीण अर्थतन्त्रलाई हामी चलायमान बनाउन सक्यौँ भनेदेखि इकोनोमिक एक्टिभिटिज पनि एक्सिलरेट हुन खोज्यो,
अनि अनि अब यसले गर्दा इम्प्लोयमेन्टको सम्पूर्ण समस्या समाधान भइजाला त्यो त म भन्दिन, तर निकै हदसम्म यो इम्प्लोयमेन्ट बेरोजगारीको जुन समस्या हो त्यसको समाधान हुन सक्छ। र यो गतिविधिले कृषि प्रतिको जुन युवामा एक किसिमको जागरुकता आएको छ, एक किसिमको नयाँ पोजिटिभ इनर्जी आएको छ, त्यो प्रदेश 1 को विकासको लागि सुखद संकेत हो। कृषि एउटा सशक्त माध्यम हुन सक्छ रोजगारीको लागि। त्यस पश्चात अब लघु उद्यम, मझौला उद्योग, एसएमई जसलाई भन्छौँ, स्मल एन्ड मिडियम स्केल इन्टरप्राइजेस, साना उद्यम, लघु उद्यम, मझौला उद्योग, यी सबै उद्योगलाई हामी एकदमै सहुलियत कर्जाको आधारमा ती उद्योगलाई हामी अगाडि बढाउन मोटिभेट गर्न सक्यौँ भनेदेखि अनि त्यसले पनि इन्कम इम्प्लोयमेन्ट जेनेरेसनमा एउटा ठुलो भूमिका खेल्न सक्दछ। एउटा फिलोसफी छ स्मल इज ब्युटिफुल। तपाईसँग अत्यधिक पुँजी छैन, एकदमै हाई क्वालिटीको टेक्नोलोजी छैन भनेदेखि, एकदमै इक्विपमेन्ट छैन भनेदेखि तपाईँ ठुला उद्योगमा नजानुहोस्, साना उद्योगमा आउनुहोस्, मझौला उद्योगमा आउनुहोस्, लघु उद्यममा आउनुहोस्, लघु व्यवसायमा आउनुहोस्। त्यस्तो स्मल र मिडियम इन्टरप्राइजेसलाई हामी प्रोत्साहित गर्दै गयौँ भनेदेखि यो स्मल इज ब्युटिफुल। अनि स्मल इज ब्युटिफुलको फिलोसफी हामी औद्योगिक क्षेत्रमा पनि हामी समाहित गर्न सक्यौँ भनेदेखि त्यसले पनि निकै हदसम्म इम्प्लोयमेन्ट जेनेरेट हुन सक्दछ। र म अघि भने जस्तो एग्रो इन्डस्ट्रियल लिङ्केज, कृषिलाई उद्योगसँग जोड्ने, जस्तो अब चिया उद्योग, अब जुट उद्योग, चिया अदुवा अलैँची आदि इत्यादिमा इलाम नेतृत्व लिन सक्छ। म एउटा निवेदन गर्न चाहन्छु, NTIS नेपाल ट्रेड इन्टिग्रेसन स्ट्राटेजी वाणिज्य मन्त्रालयको अभिलेखमा जो WTO ले पनि त्यसलाई एन्डोर्स गर्न सकेको छ, नेपाल 24 टा वस्तुमा कम्पिटिटिभ छ एक्सपोर्टमा, निर्यातमूलक 24 टा वस्तुमा नेपाल अन्तर्राष्ट्रिय मार्केटमा कम्पिटिटिभ छ, जसमध्ये 7 टा वस्तु प्रदेश 1 मा पाइन्छ। 7 टा मध्ये 5 टा चाहिँ कृषि क्षेत्रसँग सम्बन्धित वस्तु हुन्, 2 टा सेवा हुन्। कृषि क्षेत्रसँग सम्बन्धित चिया, अदुवा, अलैँची, इलाम नेतृत्व लिन सक्छ, यो नेतृत्व लिएको पनि छ। चिया, अदुवा, अलैँची लगायत तरकारी अनि फलफुल, यो अनि मुसुरोको दाल यतिको चिजमा चाहिँ प्रदेश 1 निर्यातमा नेतृत्व लिएको छ। अनि कृषि क्षेत्रको उन्नयन यसैबाट पनि हामी जान्न सक्दछौँ। त्यसैले कृषि उद्यम र कृषि क्षेत्रको प्रतिबद्धताको सँगै र त्यसको सही इम्प्लिमेन्टेसनले इन्कम इम्प्लोयमेन्ट जेनेरेसनको सुखद अवस्था प्रदेश 1 मा छ। त्यो बजेट मार्फत चाहिँ अभिव्यक्त भएको छ। मझौला उद्योग, अब साना व्यवसाय, लघु उद्योगलाई पनि बजेटले चाहिँ सम्बोधन गर्न सकेको छ। अब पर्यटन व्यवसाय भनेको त्यो पनि एक किसिमको नयाँ इनर्जी नै थियो प्रादेशिक विकासका लागि। जस्तो विश्वका 10 टा अग्ला हिमाल मध्ये 5 टा चाहिँ अब हाइएस्ट पिक प्रदेश 1 मै पाइन्छ। विश्वका 10 टा अग्ला हिमाल मध्ये 5 टा प्रदेश 1 मै पाइन्छ भन्दाखेरि अब नेचुरल ब्युटी टुरिज्म र इको टुरिज्मको त ठुलो सम्भावना छ यहाँ। तर यो पेन्डेमिकले यो टुरिज्मको जग हलिएको छ। कमसे कम टुरिज्मलाई हामी रिभाइभलतिर जान सकेनौँ भने, पर्यटन पूर्वाधारको लागि तत्काल भएको अवस्थालाई हामी थेग्न सक्यौँ भने, र कमसे कम पर्यटन व्यवसायीलाई उनीहरूमा चाहिँ एक किसिमको नेगेटिभिटी नआओस्, त्यस किसिमको अवस्था चाहिँ सृजना होस् भन्ने हिसाबले पर्यटन पूर्वाधार विकासको लागि पनि एकदम समुचित रूपमा बजेट विनियोजन भएको छ। अनि भौतिक विकास भनेको हामी भौतिक विकासलाई बुझ्दछौँ। भौतिक पूर्वाधारको विकास को लागि पनि एकदमै प्रतिबद्ध रूपमा र अधिकांश विकास बजेट भौतिक पूर्वाधारकै लागि चाहिँ त्यो विनियोजित भएको हो। र त्यो भौतिक पूर्वाधार विकास भयो भनेदेखि आम जनतामा एउटा मेसेज जान्छ कि हैन, यो पेन्डेमिकको बेलामा पनि प्रदेश 1 विकासको लागि, प्रदेश 1 गभर्नमेन्ट विकासको लागि प्रतिबद्ध छ र त्यो बजेट मार्फत चाहिँ अभिव्यक्त भएको हो। अनि त्यस पछाडि शिक्षामा हैन, त्यो उसमा म एउटा अनुरोध गर्न चाहन्छु। WTO को प्रेस रिलिजमा जेनेभामा हो हेड क्वार्टर WTO को, अनि जेनेभाको प्रेस रिलिजमा त्यो एक सेन्टेन्स त्यहाँ लेखेको थियो 2012 मै भुइँचालो भएको सालमा
विराटनगर इज एन इन्टेलेक्चुअल सिटी भन्दाखेरि बौद्धिकताको यहाँ कमी छैन। त्यसैले बौद्धिकता भनेको संख्यात्मकमा भन्दा पनि क्वालिटेटिभ शिक्षा प्रदान गर्नु, आउँदो पुस्तालाई मतलब लायक बनाउनु, कमसे कम मुलुकमा राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा पनि कमसे कम पहिचान यो प्रदेशले स्थापित गर्न सकोस्। त्यसको लागि आउँदो पुस्तालाई एकदम जिरो लेभलदेखि लिएर अनि हायर लेभलसम्मको एजुकेसनको लागि पनि यो बजेट हैन प्रदेश संघीय बजेट मार्फत र प्लस प्रदेशको पनि प्रतिबद्धताले शिक्षा प्रति समर्पण देखिन्छ। अनि सामाजिक विकासको लागि पनि बजेट विनियोजन भएको हो। समग्रमा कृषिलाई चाहिँ प्राथमिकतामा राखिएको हो, कृषि उद्यमलाई प्राथमिकतामा राखिएको हो। खाद्य सुरक्षा हाम्रो लागि ठूलो चुनौतीको विषय हो। यहाँको गोदाउमा चामल चाहिँ मुसा खाइ अघाएको हुन्छ, उता हिमाल पहाडका दाजुभाइहरू चाहिँ भातै खान पाउन सक्नुहुन्न। यो डिस्ट्रिब्युसनको मेकानिजम पनि सही रूपमा डेभलप होस् र खाद्य चाहिँ त्यसको सुरक्षा चाहिँ होस्। त्यति चाहिँ हामी गर्न सक्यौं भने हो प्रदेश एक मुलुकमै विकासको एउटा एक्जाम्पल दिन सक्छ। म त के भन्छु भने यो कोरोना पेन्डेमिक हाम्रो लागि एउटा अपर्चुनिटी पनि हो। प्रदेश एकको लागि एउटा यो ठूलो सम्भावना पनि बोकेको छ कि कमसे कम हामी आम जनताको आवश्यकतालाई फुलफिल गर्दै अनि अब यो कृषि उद्यम, चिया, अदुवा, अलैँची, खाद्यान्न र नगदे बाली इत्यादि छँदैछ। कमसे कम चिया, अदुवा, अलैँची, तरकारी, फलफुल अनि लेन्टिल मुसुरोको दालमा हामी निर्यातमुखी जुन थियो त्यो अहिले पनि हामी कायम राख्न सक्यौं भने र साना व्यवसाय, लघु व्यवसायलाई हामी एकदम टाउकोमा राख्न सक्यौं, साना किसानको गतिविधिलाई हामी जीवित राख्न सक्यौं अनि भौतिक पूर्वाधारको विकासलाई हामी एकदमै आत्मसात गर्दै गयौं भनेदेखि यो बजेट विकासको सम्भावना बोकी आएको छ। देशमा पनि विदेशमा पनि आउँदा दिनमा प्रदेश एकको एक्जाम्पल कमसे कम बौद्धिक समुदायमा पनि मान्छेले दिन सकुन्। यही नै मनोभावका साथ यो बजेट ल्याइएको हो। अनि सबभन्दा ठुलो, यति हुँदै पनि सबभन्दा ठुलो मितव्ययिताको सिद्धान्त, अनावश्यक फिजुल खर्ची, भ्रमण, महँगा गाडी किन्ने आदि इत्यादि त्यो सबैको चाहिँ बाटो बन्द गरिएको छ। मितव्ययिताको सिद्धान्त अपनाई विकासात्मक गतिविधिमा बढीभन्दा बढी जोड दिने भन्ने मनोभावका साथ यो बजेट आएको हो। अनि पुअरेस्ट अफ द पुअर, जसलाई हामी ग्रास रुट लेभलको जनता भन्छौँ हैन, बाढी आयो भने पहिला दुवो डुब्छ, त्यो दुवो भनेको त्यो ग्रास रुट लेभलको जनता, हेल्पलेस पिपल, एक्सट्रिम पोभर्टीमा जीवन यापन गर्ने त्यो विपन्न समुदायलाई पहिला हामी बचाउँ र त्यसको लागि ठुलो राहत प्याकेज चाहिँ यो बजेटले ल्याएको छ। त्यसैले समग्र रूपमा कृषि उत्पादनद्वारा आयात प्रतिस्थापन हामीमा गयौँ भने र यसलाई सशक्त रूपमा हामी इम्प्लिमेन्ट गर्न सक्यौँ भने म एउटा भन्न चाहन्छु, यो सम्भव छ, यो एकदमै सम्भव छ। जस्तो अब अहिले इन्डियाबाट आएको आलु चाहिँ त्यो इन्डियन आलु होइन, त्यो सबै भुटानको आलु हो। गभर्मेन्ट अफ भुटानले सब्सिडाइज कृषि इनपुट आफ्नो किसानलाई प्रदान गर्न सकेको छ, त्यही कृषि एम्बुलेन्सले। अनि कृषकको उपज चाहिँ गभर्मेन्टले किन्दछ अनि प्रोडक्सन र मार्केटिङ म्यानेजमेन्टको यो मेकानिजम भुटानमा हुन सक्छ भने भुटान भन्दा सुखद अवस्था नेपालमा छ। 3 तहको गभर्मेन्ट हामी कहाँ हो, संघीय संरचनाको यही नै सुखद अवस्था नेपालमा भएको छ र यो 3 तहको तालमेलले हामी कृषि उपजलाई मार्केटसम्म लग्यौं भनेदेखि यसले इन्कम इम्प्लोयमेन्ट जेनेरेसनमा ठुलो योगदान दिन सक्छ र त्यो प्रतिबद्धता बजेटबाट अभिव्यक्त हुन सकेको छ। अनि भ्रष्टाचार न्यूनीकरण, जिरो टलरेन्स आदि इत्यादिको कुरो त आइ नै सकेको छ। अनि अब यो साइज अफ इकोनोमी, अघिको तुलनामा साइज अफ इकोनोमी हाम्रो जीडीपी नै घट्यो, त्यसैमा सङ्कुचन आएको छ, त्यसैको रिफ्लेक्सन बजेटमा पनि भएको हो। बजेटको जुन आकार हो त्यही नै घटेको छ। समग्र रूपमा यो अहिलेको अवस्थामा नितान्त विकासमुखी बजेट हो। अहिलेको मेरो मनोभाव यो हो। केही आवश्यकता भयो भनेदेखि म फेरि पनि आउने छु। दिलनाथ सरलाई एकदमै हृदयदेखि नै धन्यवाद। धन्यवाद पीके झा सर, राम्रो प्रस्तुतिकरणको लागि, प्रदेश 1 को बजेटको बारेमा समग्र जानकारी गराइदिनु भएकोमा। र अब यसपछि
हामी प्रदेश नम्बर 2 बाट प्राडा सुरेन्द्रलाल कर्ण सरलाई हामी अनुरोध गर्दछौँ सर। प्लिज सुरेन्द्र। सम्पूर्ण सरहरूलाई मेरो नमस्कार र खास गरेर डाक्टर दिलनाथ दङ्गालजीलाई धेरै धेरै धन्यवाद। आज यो आर्थिक महासम्मेलन उहाँले आयोजना गरिदिनु हो र पुरै देश यहाँ उपस्थित छ जस्तो मलाई लागिरहेछ। हामीले देशकै बारेमा कुरो गरिरहेछौँ र यो देशलाई हामीले 7वटा प्रदेशमा विभाजन गर्यौँ र 7वटा प्रदेशबाट एउटा प्रतिनिधिको रूपमा म यहाँ उपस्थित आफ्नो प्रदेशबाट छु। प्रदेश नम्बर 2 बाट यहाँ उपस्थित छु र प्रदेश नम्बर 2 मा बजेटको कुरा हामी गरिरहेछौँ। के आयो, के हुनुपर्ने थियो। प्रदेश नम्बर 1 को कुरो गर्दाखेरि डाक्टर पीके झाले बडा राम्रा कुराहरू भनिदिनु हो। उहाँ प्रसन्न हुनुहुन्छ, यसबाट मलाई पनि खुसी लाग्यो। म पनि काश यो स्थितिबाट प्रसन्नता हुन पाए। आफ्नै प्रदेशको सिचुएसनले गर्दाखेरि, आफ्नै प्रदेशको बजेटले गर्दाखेरि मलाई पनि प्रसन्नता हुने थियो। तर काश काश काशको मात्रै म कुरो गर्छु, प्रश्नवाचक चिन्ह मात्रै म राख्ने यहाँ प्रयास गर्छु। मलाई त्यो प्रसन्नता आज अनुभव त्यति मात्रामा हुन सकेका छैन जति मात्रामा प्रदेश नम्बर 1 ले अनुभव गरेका छ। त्यो मैले खुलेर कुरा यहाँ आज राख्न चाहन्छु। हिजो जुन बजेट आयो हेर्नुहोस्, म सुन्दै थिएँ बजेट। त्यो दिलनाथ सरले मलाई होमवर्क दिनुभएको थियो, सर बजेट सुन्नु होला, तपाईँ त टाढा हुनुहुन्छ, बजेट सुन्नु होला। म पनि सुन्ने प्रयास गरेँ, कतैबाट तानतुन गरेर सुन्ने प्रयास गरेँ। सुन्दा सुन्दै मलाई त कहिलेकाहीँ दिक्क पनि लाग्यो। परिस्थिति के छ र आयो के, म अचम्बित भएँ। हुनुपर्ने के थियो, भयो के, अचम्बित भएँ। सारा देशमा प्रदेश नम्बर 2 लाई संघीयता ल्याउने एउटा गाइडिङ अथवा भन्नुहोस् नेतृत्वशाली भूमिका थियो, त्यसमा त कुनै शङ्का छैन। अनि नेतृत्वशाली भूमिका प्रदेश नम्बर 2 को थियो भने आर्थिक क्षेत्रमा पनि एउटा रोल मोडल ल्याउनु पर्नेमा कस्तो बजेट आइदियो, म आफै अचम्बित छु। या ठुलो अवसर थियो, त्यो अवसरमा कहीँ हामी चुक्यौँ कि जस्तो मलाई लागिरहेछ। हिजोको बजेट यताउति कुरा नगरिकन, यताउति कुरा त धेरै छन् तर त्यो नगरिकन मलाई के लाग्छ भने यो बजेट जुन हिजो आयो हाम्रो प्रदेशमा 33 अरब 56 करोडको बजेट हेर्नुहोस्, 33 अरब 56 करोडको बजेट। यसमा चालु खर्चमा बजेटको एउटा मोटामोटी के आयो भन्ने कुराको जानकारी पनि यहाँहरूलाई हुनु पर्यो, आफ्नो प्रदेशसँग पनि दाँच्नु होला। अब चालु खर्च यसमा 45% भनेको छ र पुँजीगत खर्च यसमा 53.67%। यो बजेटको स्ट्रक्चर रहेछ र यो खर्च कहाँबाट ल्याउने भन्दाखेरि आन्तरिक स्रोत राजस्वबाट 12 अरब 24 करोड रुपियाँ आन्तरिक स्रोत राजस्वबाट ल्याउने। अनि नेपाल सरकारबाट प्राप्त हुने 13 अरब 40 करोड। अनि चालु आर्थिक वर्षको विनियोजनबाट बचत भएको 6 करोड 91 लाख र न्यून हुने 1 करोड। यो बजेटको स्वरूप रहेछ हेर्नुहोस्। अब यसमा मैले प्रश्न गर्न मिल्छ कि मिल्दैन? अवश्य पनि गर्नुपर्ने हुन्छ। यो सहज रूपमा सारा देशले अहिले प्रत्यक्ष रूपमा मलाई सुनिराख्नु भएको छ र बजेटको अध्ययन पनि गर्नुहोला। यो चालु खर्च भन्दा सैद्धान्तिक रूपमा अर्थशास्त्रको विद्यार्थीको नाताले चालु खर्च भन्दा पुँजी खर्च बढी भयो भने विकास बढी हुन्छ भने सामान्य मान्यता त हो, त्यसमा त कुनै शङ्का छैन। तर यस पालिको समस्या के छ? विकासको समस्या हो कि आउने समस्या भोकमरीको समस्या हो? आउने समस्या बेरोजगारीको समस्या हो? राहतको समस्या हो? समस्या त यो पो रहेछ। त्यसले यसको सम्बोधनमा कतै चुकेको छ। अहिले भवन र धर्मशाला र मन्दिर बनाउनुको सट्टा त्यो गरिबलाई बचाउनु हाम्रो दायित्व हो कि होइन? यो बजेटमा आउनु पर्थ्यो कि पर्दैन? तर बजेट त्यसमा अलिकता मौन जस्तो मलाई लागिरहेछ। आज त्यो गौरव मैले अनुभव गर्न सकिरहेको छैन जुन गौरव आज प्रदेश नम्बर 1 का साथीले गर्नुभयो। काश मसँग पनि त्यो गौरव भएको भए, किनभने यसमा बडा अब आन्तरिक राजस्वबाट 12 अरब 24 करोड कुरा गर्नुभयो। अब अहिलेको परिस्थितिमा यति रकम उठ्ने हो, प्रदेशले उठाउन सक्छ। संघीय सरकारले त रोइरहेछ, अर्थमन्त्रीले रोइरहेछ, तलब दिने पैसा छैन कर्मचारीहरूलाई भने यति कहाँबाट उठ्ने हो? न्यून हुने बजेट गभर्नमेन्टकै मान्ने हो भने हाम्रो प्रदेशमा 2 के सरकारको 1 अरब रुपियाँ न्यून छ।
त्यो कसरी कहाँबाट आउने हो? आन्तरिक ऋणबाट कुरो गरेछ। आन्तरिक ऋण उठ्छ कि उठ्दैन? कहाँबाट उठ्छ? रियलमा मलाई सोध्नुहुन्छ भने अहिलेको जुन हिजोको 7 वटै प्रदेशमा भयो, केन्द्र पनि अलिकता त्यसमा चुकेको छ। केन्द्रीय बजेटको म कुरो सुनिरहेको थिएँ। हाम्रो प्रदेश पनि ठुलो चुकान चुकेको छ। कहाँ चुक्यो भने अहिले के हुनु पर्थ्यो भने यो 1 महिनाको लागि, यो 1 गतेदेखि लिएर असार मसानसम्म यो बजेट जुन आएको छ त्यो अर्को 1 गतेको लागि आर्थिक वर्ष सुरु हुँदादेखि त्यसको गणना हुन्छ। यो 1 वर्षमा जुन व्यतिथि छ राज्यमा, प्रदेशमा जुन व्यतिथि छ, त्यो व्यतिथिलाई सम्बोधन गर्ने किसिमबाट एउटा पूरक बजेट सँगसँगै हिजै नै ल्याइदिएको भए पनि क्या सुन्दर हुन्थ्यो। त्यो पूरक बजेटमा मेरो हिसाबबाट 7 वटा कुरा कमसे कम चाहिन्थ्यो। त्यहाँ चुकेको छ गभर्मेन्ट। के कुरा? पहिलो कुरा त श्रमिक बारेमा एउटा आकलन, एउटा अनुमान र त्यसको सिपको बारेमा सर्वेक्षण। अब 3 किसिमबाट हाम्रो प्रदेशमा श्रमिकहरू आइरहेछ यो पेन्डेमिक भएदेखि। एउटा त देशकै विभिन्न भागबाट, काठमाडौँ लगायत अन्य क्षेत्रमा जुन हाम्रा श्रमिकहरू थिए त्यो फर्किरहेछ हाम्रो प्रदेशमा। अर्को भारतबाट आइरहेछ, अर्को अन्य मुलुकहरूबाट आइरहेछ। अब यहाँहरूलाई जानकारी होला कि अब सम्पूर्ण यो 77 वटा जिल्लामा सबभन्दा बढी रेमिटान्स आउने, सबभन्दा बढी श्रमिकहरू जाने त धनुषा जिल्ला नै हो र प्रदेश नम्बर 2 त त्यसमा टपमा छ। त त्यसको आकलन यो 1 महिनाको पूरक बजेटको म कुरो गरिरहेको छु। 1 महिनामा त्यसको आकलन र सिपको बारेमा सर्वेक्षण गर्नुपर्ने थियो। म यहाँ 5 नम्बरमा अहिले म संयोगवश लकडाउन भएको छु भैरवामा यो 5 नम्बरको म कुरो गरिरहेको थिएँ। यहाँको गभर्मेन्टले के गर्यो भने एउटा सर्वेक्षण गर्यो। द्याट्स भेरी गुड। कि कसको के सिप छ, तिम्रो रुचि के छ, श्रमिकहरूसँग सोध्यो अनलाइनमा। त्यो एउटा प्रयास त गर्यो। यो यहाँ हाम्रो प्रदेश चुकेको जस्तो मलाई लागिरहेछ। त पहिलो कुरो त्यो। अर्को कुरो गरिबी र भोकमारीको पनि अनुमान गर्नु पर्थ्यो नि त। कति गरिबी रेखा मुनि जान्छ यसपालि? अब संसारले भनिरहेछ कि गरिबी रेखा मुनि अब धेरै मात्रा बढ्छ। हामी त पहिलादेखि गरिब थियौँ, गरिबीहरूको सङ्ख्या यहाँ धेरै छ, अझ बढी जान सक्छ। त्यसको प्रदेश नम्बर 2 मा जबकि एसडिआई सबभन्दा एकदम न्यून स्तरमा छ, सबभन्दा तल्लो स्तरमा छ भने एसडिआईमा कति गरिबी रेखा मुनि कति जानेवाला छ? भोकमरीको अनुमान गर्नु पर्थ्यो। कति भोकमरीमा पर्नेवाला सम्भावना छ? त्यो त्यहाँ हामी चुकेका छौँ। तेस्रो कुरो हेर्नुहोस्, क्वारेन्टाइनको अवस्था मैले चर्चा नगरिकन हुन्न। क्वारेन्टाइन त देशभरि नै एउटा मृत्युको कारखाना जस्तो बनाएको छ नि त। कोरोनाको कारखाना अहिले क्वारेन्टाइन बनाएको छ। प्रदेश नम्बर 2 मा त झन् कस्तो अवस्था छ भने त्यहाँ म दृश्यहरू हेर्छु। यो पुरानो जमानामा हाम्रो के थियो भने त्यहाँ बरियातीहरू जाँदाखेरि स्कुलमा राखिदियो एउटा कोठामा खाँदेर, त्यो अवस्थामा क्वारेन्टाइन छ। त्यो क्वारेन्टाइन हो। त्यो 1 महिनाको लागि कमसेकम प्याकेज प्रोग्राममा क्वारेन्टाइनको सुव्यवस्था गर्ने एउटा प्रबन्ध मिलाएको भए क्या राम्रो हुन्थ्यो। त्यस्तै आइसोलेसन वार्डको एकदम संवेदनशील हुन्छ। त्यहाँ आइसोलेसन वार्डको प्रदेश नम्बर 2 को अवस्था हेर्दाखेरि खाने छैन, नास्ता राम्रो छैन, पौष्टिक आहार छैन, पानीको राम्रो व्यवस्था छैन, चर्बीको राम्रो व्यवस्था छैन। कसरी त्यो आइसोलेसन वार्ड? त्यसको लागि व्यवस्था गर्नु पर्थ्यो कि परेन गभर्मेन्टले? त्यस्तै परीक्षण किटहरूको सवाल आइरहेछ। उपचारको व्यवस्थापनको राम्रो व्यवस्था यो 1 महिनाको लागि स्पेसली म भनिरहेको छु। त्यस्तै राहत वितरण प्रभावशाली भएन। प्रदेश नम्बर 2 कै 70को एकजना सदा मुसहर बने एकजना गरिबको मृत्यु भएको छ। त्यो तथ्याङ्कमा एउटा आयो। अनेक यस किसिमका उदाहरण होला। गाउँको मान्छे धेरै मरिरहेको होला, त्यो सञ्चार क्षेत्रबाट धेरै टाढा छ, त्यो सूचना पनि आउँदैन हामीसँग। र 7औं कुरो म भनिरहेको छु, यही बेला थियो अब यो बर्खा सुरु भयो। यो 1 महिनामा किसानलाई चाहियो के? हामी धेरै कृषिको कुरा गरिरहेको छौँ, धेरै राम्रो कुरा कृषिमा जोड दिनुपर्ने, तर 1 महिनामा आउनुपर्ने कुरा के थियो भने किसानहरूलाई उचित रूपमा मल र बिउ दुईटा कुरो त उसको हातमा, उसको खेतमा पुग्नु पर्ने कि परेन? त्यो व्यवस्था यो 1 महिनाको पूरक बजेटको कुरो गरिरहेको छु। यहाँ हामी चुकेका छौँ। हाम्रो प्रदेश सरकार चुकेको छ। अब यो अहिलेको बजेट हेर्दाखेरि, यसको ढाँचा हेर्दाखेरि, बजेट वक्तव्यको ढाँचा हेर्दाखेरि मलाई त चित्त बुझाउन एकदम परम्परागत रूपमा एकदम भन्नुहोस् कि पुरातनपन्थी, केही लेखिदिउँ, छरेर लेखिदिउँ, सबैलाई सन्तुष्ट पारिदिउँ, त्यस किसिमको बजेट आएको छ। यदि मलाई सोध्नुहुन्छ भने बजेटमा के हुनु पर्थ्यो? 50 वटा बुँदा, त्यो पृष्ठभूमिमै 50 वटा बुँदा दिएको छ। त्यो पढ्दा पढ्दै मान्छे थाक्छ। के हो यो बजेट? यही हो कि के हो? थाकिहाल्छ। हुनुपर्ने जम्मी तपाईँको 5 वटा कुरा पृष्ठभूमिमा पुग्ने रहेछ।
अरू प्रदेशमा पनि त्यही होला, तर म अहिले प्रदेश नम्बर 2 को मात्रै कुरो गरिरहेको छु। 5 वटा कुरा मात्रै। कोरोना महामारी छ, पृष्ठभूमिमा त्यो आउनु पर्यो। त्यसले हामीलाई कतैतिर इङ्गित गरिरहेछ, जानु कहाँ छ, बाटो देखाइरहेछ। पृष्ठभूमिमा आउनुपर्ने कुरा त्यो कोरोना महामारीको कुरो, बढ्दो गरिबीको कुरो, बढ्दो बेरोजगारीको कुरो, चिन्ताजनक भोकमरीको कुरो र सङ्कटमा अर्थतन्त्र। यो 5 वटा बाहेक 6औं कुरा लेख्नुपर्ने आवश्यकता मलाई लाग्दैन त्यो चाहिन्छ भन्ने कुरा। तर यहाँ त बजेटको पृष्ठभूमि हेर्दाखेरि नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभन्दा अगाडि अर्थमन्त्रीले लम्बे तान भाषण दिनुहुन्छ। त्यो भाषणमा 50 वटा यस्तो कुरो आएको छ जसको आवश्यकता अहिले छैन, यो वर्ष कमसेकम छैन। विकास हामीलाई चाहिन्छ, तर मान्छेलाई जोगाउनु, त्यसलाई भोजन 2 छाकको दिनु। जो भोको पेट बसेको छ उसैलाई थाहा छ यो पीडा। हामी जस्तो मान्छेलाई टिचरले त कमसेकम तलब पाउँछ, हामी खाइरहेको छौँ। एउटा रिटायरमा पनि रिटायर प्रोफेसर हुँ, रिटायर भए पनि दिइरहेछ नि त युनिभर्सिटीले, केही त खाइरहेको छ नि त। त्यसको हामीले चिन्ता गर्नुपर्छ। जोसँग 2 छाक टार्ने केही हुँदैन, त्यसको सम्बोधन यो बजेटले कतै गरेको छ जस्तो मलाई लाग्दैन आफ्नै कुरो गर्दाखेरि। त्यस्तै सर्टमा लेख्नुपर्ने के थियो भने उद्देश्य के छ यसको। उद्देश्य त यो जे समस्या छ त्यसलाई सम्बोधन गर्ने त्यो उद्देश्य हो हाम्रो। यहाँ फेरि लम्बे त 9 वटा बुँदामा जैविक विविधताको कुरा पनि गरियो, जलवायु परिवर्तन कुरा पनि गरिएको छ, विभेद असमानता कुरा पनि गरिएको छ, सुरक्षित बसोबास कुरा गरिएको छ। अनेक थरीका कुराहरू गर्नाले त्यो कुरो के हुन्छ भने कन्सन्ट्रेट त्यहाँ बजेट हुन सकेन, भोकमरीमा कन्सन्ट्रेट हुन सकेन, बेरोजगारीमा कन्सन्ट्रेट हुन सकेन। त्यस्तै नीति के हुन्छ, नीतिमा पनि धेरै खर्च गरिएको छ। जबकि केही दिन अगाडि 2-4 दिन अगाडि नै नीति तथा कार्यक्रम त आइसकेको छ। यहाँ फेरि किन लेख्नु पर्यो नीति तथा कार्यक्रम? त्यो अवस्था हामी हेरिरहेको छौँ। नीति तथा कार्यक्रममा एकदम सर्टमा जानुपर्ने थियो र योजनाहरूको कार्यक्रमहरूको कार्यक्रम हेर्दाखेरि अनेक किसिमका कार्यक्रमहरू दिएको छ। त्यो कार्यक्रम हेर्दाखेरि मलाई लाग्छ हामीले कार्यक्रम कस्तो लेख्नु पर्थ्यो। या त जुन 5 वटा कुरा मैले सुरुमा गरेँ, भोकमरीको, बेरोजगारीको कुराहरू, आर्थिक सङ्कटका कुराहरू, यस किसिममा यो 5 वटा कुरोमा कन्सन्ट्रेट हुनुपर्ने थियो। कार्यक्रमहरू मात्रै 5 वटामा अहिले चाहिएको थियो हामीलाई। हामी आहत भएका छौँ। अहिलेसम्म इतिहासमा यस्तो आहत कहिले पनि मानव समुदाय भएको थिएन। अहिले आहत भएका छौँ भने यी 5 वटा कुरोमा कन्सन्ट्रेट गर्नुपर्ने थियो। अथवा सिम्पल वे छ कि मन्त्रालय 6-7 वटा मन्त्रालय छ, मन्त्रालय वाइज कार्यक्रमहरू ल्याइदिएको भए मान्छेलाई सुन्नेलाई पनि अलिकति क्लियर कट हुन्छ। यो मन्त्रालयमा यति पैसा छ, यो मन्त्रालयमा यति पैसा छ, यो खर्च हुनेछ, यो कार्यक्रम यो रहेछ, यसमा पैसा यति रहेछ। त्यसले होल ढाँचाको म कुरो गरिरहेको छु, यो ढाँचा कतै मिलेको छैन। र 5औं कुरो के छ भने यसमा लास्टमा हुनुपर्ने कुरा के थियो भने यो बजेटमा जहिले पनि, चाहे त्यो तपाईँ सङ्घीय सरकारको कुरा सुन्नुहोस् अहिले अथवा पहिलाको कुरा सुन्नुहोस्, जति पनि यो देशमा विज्ञहरूसँग सबैले एउटा कुरो भन्छ, बजेट त राम्रो हो, धेरै कुरा राम्रो आएको हो, तर कार्यान्वयनमा त शङ्का छ नि त। यो समस्या छ, यो वास्तविक समस्या छ। प्रदेश नम्बर 2 मा पनि छ, 1 देखि लिएर 7 वटा प्रदेशमा छ, केन्द्रमा पनि समस्या छ। कार्यान्वयन कसरी हुने, धेरै राम्रा राम्रा शब्दहरू चयन गरेर लेखिन्छ, एक्सपर्टहरू लेख्छन् त राम्रै शब्द होला, तर कार्यान्वयन कसरी गर्ने? मेरो विचारमा, 2 नम्बर विचारमा हेर्नुहोस्, बजेटमा हुनुपर्ने कुरा के थियो भने यो मेकानिजमको कुरा गर्नुपर्ने थियो। यसको कार्यान्वयन कसले गरिदिने र जवाबदेहिताको कुरो हुनुपर्ने थियो। लास्टमा आएर बजेटको अन्तमा पुछारमा रकम सकम लेखिसकेपछि, कार्यक्रम लेखिसकेपछि, रकम बिजुनेस गरिसकेपछि यसको कार्यान्वयनको जिम्मेवारी फलानाको हो, कार्यान्वयन भएन भने जिम्मेवार फलाना ठहरिन्छ नि त। औँला देखाउने ठाउँ त हुनु पर्यो नि त आम जनतालाई। त्यो देखेको छैन। सरसरी एउटा लाइनमा होइन राम्रोसँग सशक्त रूपमा कार्यान्वयन गरिनेछ भनेर यस किसिमका कुराहरू लेखिएको छ। यसले गर्दाखेरि के हुन्छ भने कि एक त बजेटको स्वरूप मिलेको छैन, ढाँचा मिलेको छैन, अर्कोतिर जे जति मात्रामा छ केही कुरा त छ नि त, केही कुरा धेरै स्वास्थ्य क्षेत्रका कुराहरू गरिएका छन्, धेरै कृषिका कुरा पनि गरिएका छन्, तर तमाम जति पनि मन्त्रालयहरू छन् त्यससँग सम्बन्धित विभिन्न सबै कार्यक्रमहरू राखिएको छ र यसको कार्यान्वयन कसले गरिदिने, जवाबदेही कसको हो, यदि कुरा भएन भने कसलाई पुरस्कार दिने, कसलाई दण्डित गर्ने, यो सारा मेकानिजम अलिकता बजेटमा एउटा महत्त्वपूर्ण कम्पोनेन्ट रूपमा आइदियो भने यो बजेट राम्रो हुन्थ्यो जस्तो मलाई लागिरहेछ। मलाई लाग्छ धेरै टाइम लिए जस्तो मलाई लागिरहेछ। यदि समय अझ दिनुभयो भने अझ केही राखौँ, सेकेन्ड टाइममा दिनुहुन्छ दिलान्त भने सेकेन्ड टाइममा राखौँला, अझ केही कुराहरू।
हुन्छ सर। अहिले केही कुरा राखौँ कि? हुन्छ, सुरेन्द्र लाभ सरलाई, आदरणीय सुरेन्द्र कर्ण सरलाई धेरै धेरै धन्यवाद। प्रदेश नम्बर 2 को बजेटको बारेमा, सम्पूर्ण बजेटको बारेमा हामीलाई जानकारी गराइदिनु भएकोमा। र दोस्रो चरणमा पनि हामी आउँछौँ सर, हाम्रा जिज्ञासाहरू धेरै छन्। दोस्रो चरणमा हामीले सरलाई फेरि सम्झिनेछौँ र अहिले हामीले धन्यवाद भन्दै र अब त्यसपछि अब बागमती प्रदेशको बजेटलाई कस्तो रह्यो भनेर प्रस्तुत गरिदिनु हुन, अघि मैले भनेका बुदाहरूमा रहेर प्रस्तुतिकरण गरिदिनु हुनको लागि आदरणीय प्राध्यापक डाक्टर केशवराज खड्का सरलाई मैले हार्दिक अनुरोध गरेँ। केशव सर। सर माइकलाई अनम्युट गर्नु होला केशव सर। नमस्कार सबै साथीहरूलाई। पहिले धेरै पछि भने पनि सबै साथीहरूलाई भेट भयो, जस्तो चाहिँ हाम्रो पिके झा सर, सुरेन्द्र लाभ सर, अरू आरसी सरलाई पनि देखेको छु, अरू धेरैलाई पनि देखियो। एउटा खुसीको अवसर। त्यस कारण दिलनाथ सरलाई पहिले धन्यवाद होइन, यो जमघट्टे मिलाइदिनु भयो। सबै साथीहरूसँग भेट्ने चाहिँ एउटा साझा चौतारी, अझैलाई आर्थिक मञ्च नै भनौँ, एउटा प्रदान गर्नुभयो, त्यसको लागि धन्यवाद। अब यो दुईजना साथीहरूले आफ्ना कुराहरू राखिसकेपछि यो प्रदेश नम्बर 3 यो चाहिँ सजिलो रहेछ क्या, 2 1 3 हुँदो रहेछ होइन। 2 र 1 जोड्यो भने 3 हो नि। 1 को ज्यादै चाहिँ के त यो के उत्साहजनक आयो, 2 को अलिकति चाहिँ के त हामी के भनौँ त्यति उत्साहजनक आएन भन्नुभयो। 3 नम्बर चाहिँ यो दुईटाको मिश्रण भन्दा पनि हुने, किनभने 3 नम्बर बागमती प्रदेश, यसको अलिकति विशेषता पनि अब यो के भनौँ यो झन्डै पहाडी स्थितिमा बढी चाहिँ सङ्कुचन भएको प्रदेश पर्यो। अनि फेरि देशको राजधानी पनि यहीँ भएको होइन। अन्य विविध कुराहरूले गर्दाखेरि पनि अब अहिले नै भनियो नि, अब यो कोभिडको यो चाहिँ के त कोरोनाका यत्रा छन्, त्यो सम्पूर्ण कुराहरू पहिले काठमाडौँमा आएर ठोकिँदो रहेछ। अनि त्यसपछि कुन प्रदेशमा लाग्ने, कुन गाउँमा जाने, कुन सहरमा जाने, त्यहाँतिर सुरु हुँदो रहेछ होइन। पहिले सुरुवात त यहीँबाट हुने। अब अलिकति चाहिँ 2 नम्बर अथवा यो हाम्रो तराई क्षेत्रबाट पनि स्थल मार्गबाट आउने, त यो किसिमको स्थिति भएको हुनाले यसको अलिकति विशेष परिस्थिति चाहिँ छ। त्यसलाई हेर्दाखेरि यो के भन्छ 3 नम्बर प्रदेशको बजेट पनि त्यही किसिमबाट आएको देखिन्छ। यसको राम्रो पक्ष के छ भने यसले युवा, जैविक प्रणाली र स्थानीय प्रविधिलाई बढी जोड नदिकन यो अहिलेको महामारीले लिएर आएको आर्थिक जटिल परिस्थितिलाई अब फेरि चाहिँ के त एउटा आफ्नै बाटोतिर लान सकिन्न कि भन्ने अवधारणा सहित यो बजेट आएको चाहिँ, त्यसमा बजेटलाई राम्रो पक्ष मान्नै पर्छ। सही कुरा पनि यही हो होइन। किनभने हामी बहिर्मुखी हुँदा, धेरै जसो एक्सपोर्टका कुराहरू गरिरहँदा अथवा चाहिँ के त बाह्य व्यापारको कुराहरू गरिरहँदाखेरि कहिलेकाहीँ हामीले घर बिर्सिएका छौँ। र त्यो घर बिर्सिने क्रममा अनि के भयो त भन्दा घरेलु उपभोगका उत्पादन जति जम्मै विदेशतिरबाट आएर प्रतिस्थापन गरिदिने होइन। यो किसिमको परिस्थिति जुन अहिले सृजना भएको छ, त्यो सृजनाको क्रममा जस्तो हामी तपाईँ देख्छौँ नि होइन, उद्योगको मैले राष्ट्रिय रूपमा पहिला अलिकति राखेँ, उद्योगको प्रतिशत तपाईँ यो 46 सालभन्दा अगाडिको हिसाबमा जानु हुने झन्डै 12% 15%मा तपाईँ पुग्नु भएको थियो सर्भिसलाई समेत हिसाब गर्नुभयो भने। तर पछाडि अहिले खुम्चेर आएर तपाईँ 6%, अनि त्यो 6%बाट जिडिपीमा काउन्ट डाउन गरेर अहिले त एक्चुअल म्यानुफ्याक्चरिङको हिसाब गऱ्यो भने 3.7% भन्छ। त यसरी हामी खुम्चिन किन पर्यो, त्यसको एउटा चाहिँ सठिक जवाफ यो 3 नम्बरबाट होइन। किनभने हामीले स्थानीय प्रविधि र स्थानीय आवश्यकतालाई बढी जोड दिएनौँ, भइरहेका उद्योगहरूलाई होइन संरक्षण गरिदिएनौँ, उल्टो निजीकरणको नाममा होइन, अथवा यो चाहिँ हाम्रो त्यो बेला हामी के भनौँ अब यो एलजिपी भन्छौँ नि, लिबरलाइजेसन, ग्लोबलाइजेसन, प्राइभेटाइजेसन, त्यसको हावामा लाग्ने क्रममा
के गरियो के गरिएन, अहिले परिस्थिति यहाँ आइपुग्यो। अब पुनर्मूल्याङ्कनको स्थिति आयो भन्दा यो सुरुवातको वर्षमा कोभिडले लिएर आएको जुन एउटा च्यालेन्ज छ त्यसलाई मिट गर्ने खालेले हामीले हेर्दा यो तीनवटा कुराहरूलाई अगाडि राखेर यो चाहिँ के त यो विकासको एउटा नयाँ दृष्टिकोणले परिभाषा गर्दा पहिले मान्छेलाई विकास चाहियो, त्यसकारण मान्छेको चाहिँ के त संरक्षण हुनु पर्यो। त्यसै भएर हामी 1 नम्बरमा यो स्वास्थ्य र सामाजिक सुरक्षाबाट सुरु गरौँ भनेर उहाँहरूले 9वटा क्षेत्रमा विभाजन गरेर जुन बजेट आएको छ त्यसलाई आफ्नै ढङ्गबाट एउटा चाहिँ के त स्वागत योग्य बजेट भन्नुपर्छ र दृष्टिकोण ठिक छ। तर यसका परम्परागत कुराहरूलाई पनि यसले छोड्न चाहिँ सकेका छैन। त्यो हदमा यसले अलिकति विचलित हुन खोजेको बीचको अवस्था पनि प्रष्ट देखिएको छ र कहीँ कतै अलिकति चाहिँ के त यो के भनौँ अलि बढी यो के भनौँ जनप्रियता अथवा लोकप्रियताका कुराहरूलाई हैन, जस्तो मलाई हिजो लागिरहेको थियो कि पर्यटन मार्गहरू खुला गर्ने अनि पर्यटन पथ यो के भन्छ हाम्रो ट्र्याकिङ रुटहरू त्यसको चाहिँ विकास गर्ने इत्यादि भनेर पनि हामी अलिकति जान्न खोजिरहेछौँ हैन। आजको यो चाहिँ अवस्थामा मलाई के लाग्यो भने कि अलिकति सर्ट साइटेडनेस भयो कि हैन, किनभने अहिलेको कोभिड भनेको पर्सि श्रावण 1 गतेदेखि चट्ट सकिएर अनि नर्मलाइजमा आउँछ भन्ने अवस्थामा हामीले सोच राख्यौँ भने त्यो पुरै रूपमा गलत हुन्छ। अब त हामी यसो बाहिरका चाहिँ सम्पूर्ण समाचार इत्यादि गरेर हेर्ने हो भने वी आर लिभिङ विथ कोभिड भन्नु पर्ने अवस्था होइन। अब यो हतपति यसले छोडेर जानेवाला छैन र यसका विरुद्धमा भनिएका कुराहरू पनि अब त्यो प्रमाणित रूपमा आउँछ भन्ने कुराको अहिलेसम्म भरपर्दो आशा देखिया छैन। कहिलेकाहीँ देखिन्छ हाम्रै वैदिक परम्पराका इत्यादिका कुराहरूमा यो गर्यो भने यसरी जान्छ भन्ने छ, तर त्यसलाई वैज्ञानिक धारबाट पुष्टि गर्न सकिरहेको छैन। अनुभवका कुराले केही देखाउन सकिएन। तर त्यो जसरी पहिले चाहिँ हामी खोपहरूको इत्यादिका कल्पना गर्थ्यौँ त्यो कुराहरू छैन। त्यसकारण यसलाई अस्थायी रूपमा हेरेर गरिएको कार्यले हामीलाई भोलि गएर समर्थन गर्दैन। त्यो अर्थमा अलिकति हामी चाहिँ के भनौँ यो विचलित भएका छौँ पक्कै नै। अब त्यो सरकारको प्रादेशिक सरकारको अलिकति बाध्यता पनि होला, किनभने हिजो भई गरिआएका कुराहरूलाई अहिले एकैपटक हामी चटक्क छोडेर अनि यसमा मात्रै जान सक्छौँ भन्ने सरकार त कन्टिन्युड नहो होइन, सधैँको एउटा चाहिँ के त ऊ चाहिँ निरन्तरताको नाम पनि हो होइन। सरकारका व्यक्तिहरू परिवर्तन होला, इलेक्सन पछि अर्को सरकार आउला, तर सरकार नेपाल सरकार त हो नि त, प्रदेश सरकार त हो नि त। त्यसकारण सरकारले सुरु गरेका कुराहरूलाई चट्टै छोड्न नसकिने अवस्थाहरू होलान्। तर त्यसलाई पनि एडजस्ट गर्न अलिकति उहाँहरूले यो के भनौँ प्रदेश 3बाट अलिकति प्रयास चाहिँ भएको जस्तो, किनभने यो मध्यावधिक कार्यक्रमको मूल्याङ्कनको आधारमा हामी जाने अनि यो किसिमका कुराहरूलाई ध्यानमा राखेर हामी जानुपर्छ भन्ने खालेले अगाडि बढेको छ। अब यो सबैभन्दा पहिले कोभिडका लागि अहिले भइरहेका कुराहरूमा नयाँ चाहिँ एउटा के भनौँ सुदृढीकरणका कुरा आएका छन्, अपर्याप्तताका कुराहरू आएका छन्, अनि पिसिआर परीक्षणका कुराहरू ल्याउनु भएको छ। अनि त्यसपछि अर्को गएर यो हाम्रो चाहिँ के त यो स्वास्थ्य केन्द्रहरूलाई एउटा सबलीकरण र त्यो मात्रै होइन, अलि 4 ठाउँमा मलाई लाग्छ पहाडमा 2तिर र हेटौँडा र नारायणघाट गरेर तराई क्षेत्रमा पनि 2 ठाउँमा प्रदेश स्तरीय एउटा चाहिँ के त केन्द्रहरू राख्ने र त्यो केन्द्रको वरिपरि एउटा चाहिँ के त कार्यक्रम त्यसलाई संयोजन सञ्जाल जस्तो गर्ने गरी हामी अगाडि बढ्ने भन्ने खालका कुराहरू उहाँहरूले प्रस्तुत गर्नुभएको छ। त्यो अत्यन्त एउटा समसामयिक र समस्यालाई ध्यान दिन सकेको जस्तो मैले देखिरहेको छु स्वास्थ्य क्षेत्रमा अलिकति। तर लगानीको मात्रा चाहिँ अलिकति कतै कम हो कि होइन, यो उसमा चाहिँ अलिकति यो के भनौँ
त्यस्तै प्रकारले हुन त अब स्रोत साधनको जहिले पनि सीमितता हुनु नै अर्थशास्त्र हो भन्छौँ हामी, होइन। स्कार्स रिसोर्सेस एबन्डेन्स भए त अर्थशास्त्रै चाहिएन भन्छौँ, तर पनि संयोजन गर्न खोजिया छ। त्यसपछि गएर अर्को मैले शिक्षालाई पनि यो प्रकारको यो अहिलेको परिवर्तनको सिलसिलामा अब हामी कसरी लिएर जाने भन्ने खालेबाटै अलिकति सोचिएका छन् र नयाँ चाहिँ त कुराहरूलाई पनि अगाडि लिएर आइएको मैले देखेको छु। अनि केही महिला बालबालिका ज्येष्ठ नागरिक र टुहुरा भनेर, होइन, टुहुरालाई चाहिँ के त जो चाहिँ के त खास गरी यो के भनौँ अल्पसङ्ख्यक जाति, होइन, जस्तो चाहिँ तपाईँको चेपाङहरू भयो, अनि सदायहरू भयो, जिरेलहरू भयो इत्यादि, यो प्रकारका अल्पसङ्ख्यक अथवा लोपोन्मुख तिनीहरूका महिलाहरूको लागि विशेष कार्यक्रम र देशभरि जहाँ पनि, होइन, यो के अरे प्रदेशभरिका यो उसलाई के भनौँ यो हाम्रो नाबालक टुहुराहरूलाई चाहिँ मासिक 2000 रुपियाँ भत्ता स्वरूप दिने भनेर त्यो एउटा नयाँ कदम आएको छ। त्यो चाहिँ मैले स्वागत योग्य देखेँ, किनभने सडक बालबालिका घटाउने यदि अर्को कुनै वैकल्पिक उपाय हो भने यो पनि एउटा उपाय हो, होइन। यसले चाहिँ, होइन, एउटा संरक्षकको व्यवस्था गर्ने, त्यो पनि स्थानीय यो चाहिँ के त वडा अथवा इत्यादि नगरपालिका पालिकाहरू भनौँ न सजिलो छ, पालिकाहरूसँग समन्वय गरेर त्यहाँबाट तथ्याङ्क लिएर एउटा चाहिँ के त गार्जियनको चाहिँ के त व्यवस्थित गरेर अनि त्यो अन्तर्गत उसका सम्पूर्ण यो के भनौँ पोषण इत्यादिका लागि होला। अब यही रकम पर्याप्त त नहोला, तर पनि यो रकम राम्रै जस्तो लाग्यो मलाई। यो नयाँ एउटा कदम मलाई त्यो लाग्यो र लैङ्गिक तथा यो अन्य कुराहरूमा पनि यसले पर्याप्त ध्यान दिइरहेको र हिजोआज लैङ्गिक हिंसाको अलिकति कुरा आएको हुनाले सेफ हाउसहरूको पुनर्बहाली केन्द्रहरूको अनि समन्वयहरूको कमसेकम कुराहरूलाई अगाडि लिएर जाने भनेर भन्नुभएको छ। र युवाहरूलाई चाहिँ नवपरिवर्तनी र प्रोत्साहन कार्यक्रम, होइन, त्यसको लागि, होइन, यो चाहिँ के त प्रत्येक निर्वाचन क्षेत्रलाई, होइन, 15 लाख रुपियाँसम्म दिन सकिने भनेर एउटा नयाँ कार्यक्रम लिएर आउनु भएको छ। त्यो नयाँ प्रतिभा खोज्ने र युवाले देखाउन सक्ने आफ्नो जाँगर भनौँ अथवा आफ्नो उत्कृष्टता, होइन, एउटा चाहिँ उच्च स्तरको चाहिँ के त आफ्नो चाहिँ के त बौद्धिक विकासका लक्षणहरूलाई परिपूर्ति गर्न, त्यसका लागि एउटा भत्ता स्वरूप अथवा त्यसलाई प्रोत्साहन गर्ने खालको स्वरूपले यसरी गरिएको चाहिँ मलाई राम्रो लागेको पक्ष। र त्यसपछि अब कृषि भूमि सहकारी त छँदैछ, होइन, यसको व्यवस्थापनको लागि ऐन भनिएका ती कुराहरूलाई जैविक खेतीका लागि। अनि अर्को एउटा यसले अलिकति राम्रो के दिएको छ भने यो धान मकै इत्यादि फापर जे छ त्यसलाई चलिआएका कार्यक्रमहरूलाई सम्पूर्ण सुदृढ गर्ने इत्यादि ती सबै कुरालाई मैले भनिनँ, होइन, ती जम्मै गएका छन्। किनभने समय पनि छोटो छ, होइन। त्यस कारणले गर्दाखेरि यो एउटा राम्रो कुरा के गरिरहेको छ भने उत्पादन र भण्डारणको लागि र बजारको लागि, होइन, बजार गर्नको लागि, होइन, प्रदेश सरकारले यो चाहिँ के त व्यवस्थापन गर्ने, कति जिम्मा लिने, के गर्ने, होइन, कति आवश्यकता छ यो चाहिँ के भनौँ खाद्य इत्यादिको लागि, यी जम्मै कुराहरूको लागि चाहिँ यो चाहिँ के त स्थानीय सरकारसँग कोअर्डिनेसन गर्ने। त्यसपछि हामी कसरी जाने भन्ने यो दुईटाको बिचमा लिएर जाने भन्ने जुन आएको छ त्यो एउटा देखेँ। र केही नयाँ कुराहरू गर्नको लागि, होइन, जस्तो चाहिँ यो अहिले चलिआएको कुराहरू छन् नि, ड्रागन फ्रुट भन्छन्, होइन। अनि यो चाहिँ के त यी नयाँ नयाँ कुराहरू 4-5 वटाको नामहरू उहाँले लिनुभएको छ। यस्तो किसिमको कुनै नयाँ विदेशबाट फर्केर आएका, होइन, युवाहरूले त्यो लक्षित गरेर, होइन, त्यो कार्यक्रममा चाहिँ आउन खोज्छन्, उहाँहरूले जानेका नयाँ सिपहरू नयाँ आउन खोज्छन् भने त्यसका लागि हामी विशेष चाहिँ के त यो दिने। र त्यसपछि एउटा चाहिँ यो के भनौँ हाँस पालनको लागि,
र गोठ चिज उत्पादनको लागि हैन बाख्रा चाहिँ कताबाट दुध सानन बाख्राको लागि र त्यसको लागि चीनको चाहिँ यो प्रोभिन्सियल चाहिँ कता एउटा युनिभर्सिटीसँग सम्पर्क गरेर त्यसको टेक्नोलोजी सहित विदेशबाट आउने यो चाहिँ कता उसलाई लक्षित गरेर केही कार्यक्रम हामी सञ्चालन गर्छौँ भन्नुभएको छ। यी मलाई अलिकति राम्रो लागेका कुराहरू मैले भनिरहेको छु। र उद्योग बजार पर्यटन यसका लागि पनि उहाँहरूले अलिकति चाहिँ यो के भनौँ अब यो प्रदेश सरकार सायद हरेक सरकारले यो भन्नै पर्ने होला, उहाँले अलिकति यो के भनौँ आफूलाई अलि माथिल्लो स्तरमा देखाउने किसिमले घरेलु उद्योग चाहिँ 1,41,500 कति मैले ठ्याक्कै अङ्क चाहिँ टिप्न भ्याइन त्यति चाहिँ छन् र तिनीहरूमा उहाँहरूले कबुलियत गरे अनुसार देखाए अनुसार 9,90,000 रोजगारी बढाउँछ यस्ता यस्ता कुराहरू पनि छन्। अब यसलाई हामीले यो के भनौँ खोलामा बगेको कहिलेकाहीँ यसो कसिङ्गर पनि भन्ठानौँ होइन। अब त्यसलाई ज्यादै होइन नै पनि नभनौँ किनभने तथ्याङ्कले देखाएको कुरो होइन अर्थमन्त्रीले राखिदिनु भयो होला यस्ता कुराहरू पनि छन्। तर पनि केही होइन कुराहरूमा आउनुपर्ने यसमा केही कुराहरू चाहिँ जस्तो अलिकति यो हाम्रो चाहिँ कता जातीय हिसाबमा पनि केही अगाडि बढाउनको लागि होइन यो हाते कागजको विकास अनि त्यसपछि एउटा चाहिँ कता साझा उद्योग थलो कसैले म उद्योग गर्छु भन्छ र उसले चाहिँ उ लिएर बस्नुपर्छ भने जग्गा इत्यादि लिएर बस्नुपर्छ भने त्यो गर्न नपर्ने र प्रदेश सरकारले तोकिएको प्रदेश चाहिँ कता औद्योगिक कोरिडोर हामी अथवा क्षेत्र हामी बनाउने अनि त्यहाँ आएर चाहिँ उहाँहरूले सामूहिक रूपमा आफ्ना उद्योग धन्दाहरू सञ्चालन गर्न सक्ने त्यो एउटा हामी चाहिँ फेसिलिटेट गर्छौँ भन्नुभएको छ। त्यो उद्योग विकासको लागि नयाँ उद्यमीहरूको लागि अलिकति प्रोत्साहनकै विषय होला। र अर्को चाहिँ यो चिउरी होइन चिउरी विकास र चिउरी घिउ होइन त्यसको लागि पनि हामी चाहिँ अगाडि बढाउँछौँ भन्नुभएको छ। एउटा अलिकति राम्रो पक्ष यहाँनिर देखिन्छ। अर्को वन वनस्पति इत्यादि र सडक पूर्वाधारमा चाहिँ असाध्यै बढी जस्तो मदन भण्डारी राजमार्गका कुराहरू आएका छन्। अनि त्यसपछि यो के अरे हाम्रो कि कोइराला मैले ठ्याक्क बिर्सेँ हाम्रो पूर्व प्रधानमन्त्री चाहिँ कता गिरिजाबाबुको चाहिँ कता उसँग श्रीमतीसँग जोडेर एउटा नाम आएको छ त्यो त्यसका लागि। र त्यसपछि पुष्पलालको यो चाहिँ के त यो परिक्रमा मार्ग भनेर चाहिँ यो सुरुङ मार्ग इत्यादिको लागि त्यस्ता किसिमका केही प्रोजेक्टहरूलाई पनि अगाडि लिएर आउनु भएको छ। अब यो चाहिँ अलिकति हाई साउन्डिङ चाहिँ हो सबैतिरबाट हेर्दा यसो चाहिँ के त राष्ट्रिय रूपमा महत्त्वका विषयहरूको रूपमा तर यसले कति अगाडि लैजान्छ। अनि डिजिटाइजेसनको कुरा पनि मलाई त्यति मन परिरहेको छैन। हुन त अहिले डिजिटाइजेसन सबैतिर हो तर डिजिटाइजेसनको कुराहरूमा चाहिँ म अलिकति सेप्टिक पनि चाहिँ के छ अलिकति शङ्कास्पद चाहिँ के छ भने यो हाम्रा आफ्नो चाहिँ के त उपभोक्ता छ आफ्ना उद्योग र आफ्ना नेपाली उसले भन्दा डिजिटाइजेसनको माध्यम भन्ने चाहिँ यो चाहिँ के त मल्टिनेसनल कर्पोरेसन्सहरूलाई कुन ठाउँमा के भइरहेछ त्यसलाई ट्वाक्कै हिर्काएर कसरी सिद्धाइदिन सकिन्छ डम्पिङ कताबाट गराइदिउँ अहिले त्यो चाहिँ वर्ल्डभरि एउटा चाहिँ डर आएको छ। त्यसकारण युएनको चाहिँ अङ्टारले पनि होइन डिजिटाइजेसनलाई कति यो चाहिँ के त अन्डर डेभलप कन्ट्रीको हितमा अथवा यो चाहिँ के लिस्ट डेभलप कन्ट्रीहरूमा कति हदसम्म लैजाने कति नलैजाने अहिले ठुलो विवादको विषय छ होइन। त्यसकारण त्यो विषयलाई हामीले कति अगाडि बढाउन आफ्नो देशमा सकिन्छ त आफ्नो प्रदेशमा सकिन्छ होइन त्यसबारे अलिकति चाहिँ के त सोच्नुपर्ने अवस्था छ। तर पनि यहाँ उल्लेख चाहिँ आएको छ। अब यो अलिकति सरकार बडो यो हुनुपर्ने यो के भनौँ सतर्क हुनुपर्ने विषयहरू यहाँ आएका छन्। त्यसपछि अर्को चाहिँ वित्तीय अनुशासन र इत्यादिको कुराहरू त छँदैछ त्यसलाई उहाँहरूले भन्नुभएको छ। र एउटा राम्रो पक्ष चाहिँ कर्मचारीहरूलाई पनि पुरस्कारको कार्यक्रम ठिक छ हाम्रो प्रदेशभरि सबभन्दा राम्रो पर्फर्मेन्स दिन सक्ने अथवा त्यो उपलब्धिमूलक हिसाबले लैजान सक्ने त्यस्तो कर्मचारीहरूको आफ्नै हिसाबमा चाहिँ हामी जान्छौँ भन्नुभएको छ। यी जम्मैको लागि बजेट चाहिँ अलिक ठुलै आएको छ अहिलेसम्म
सुने अनुसार यो चाहिँ 51 अर्ब 42 करोड 74 लाखको बजेट चाहिँ आएको छ र यो बजेटको करिब यो विकास खर्च बढी नै त भएको छैन, तर पनि केन्द्रको भन्दा चाहिँ अलि राम्रै अगाडि बढे हो कि जस्तो मैले देखेको छु। यो नियमित खर्च अर्थात् यो चाहिँ के त चालु खर्चमा तपाईँको 51% र यो उसमा चाहिँ के भनौँ विकास खर्चमा 48% भनेको छ 26 अर्ब र 25 अर्ब यो तलपट्टिका करोड मैले भनेन। यसरी चाहिँ 51 पुर्याएर गरिएको छ 40 करोडलाई भन्नाले 25 अर्ब 14 करोड 26 अर्ब 28 करोड हुने भयो होइन। यसरी चाहिँ विभाजन भएको छ। अब यो विकासलाई अलिकति बढी उसमा आएको हो, तर मेरो चाहिँ असन्तुष्टि के भने यसलाई 51 विकास होइन, किनभने केन्द्रसँग बढी चाहिँ के त यो करेन्ट एकाउन्ट्सका कुराहरू रहन्छन्। त्यसमा जस्तो अब सुरक्षाकै भनौँ उसका भनौँ विविध कुराहरू छन्। त्यो गर्न नपरेको अर्थमा प्रदेश सरकारले चाहिँ कमसेकम यो चाहिँ के त विकास खर्च चाहिँ 2 पैसा भने नि बढी गरोस् र त्यसले चाहिँ अलिकति एउटा मेसेज जान्छ भनेको त्यो कुरामा चाहिँ यो 3 नम्बर प्रदेश अलिकति चुकेको देखेँ मैले। र अर्को कुरा चाहिँ के छ भने यी जम्मै कुराहरू त राम्रा छन्, तर त्यसलाई गर्न थप 21 अर्ब जतिको चाहिँ राजस्व उठाउने भने त्यो त थप मार त भयो फेरि जनतामा। अब यो करको विषय चाहिँ कस्तो हुँदो रहेछ भने कर नभइकन राज्य नि सञ्चालन हुँदा स्वाभाविकै हो, तर करको मात्राले एउटा चाहिँ हामीले यो के भनौँ हिसाब गर्न पर्ने कुरो चाहिँ के छ भने कि 21 अर्ब लिएर अब अर्को आउने आर्थिक वर्षमा 31 अर्बको चाहिँ के त सम्पन्नता प्रदान गर्न सकिने हो कि होइन? सकिन्छ। अझ बयान्सी हाम्रो दिलनाथ सरलाई बढी थाहा छ होइन, कमसेकम चाहिँ के त होइन यो चाहिँ के त 40 अर्ब 42 अर्बमा डबल पुर्याउने हो कि 21 अर्ब लिएर 11 अर्ब पनि थप्न सकिएन भने त अनि चाहिँ जाला नि त फेरि। त्यस कारण ट्याक्स कहाँ लायो कसरी लायो त्यो आफ्नो छुट्टै विषय हुनसक्छ, त्यसको छुट्टै विधा छ, छुट्टै के त यो चाहिन्छ। तर अहिले यहाँ भन्दा चाहिँ स्रोत साधनको परिचालनमा आफ्नै स्रोतमा भर परेर म गर्छु भन्दा अत्यन्त राम्रो कुरा चाहिँ हो। तर त्यसले अर्थतन्त्रको यो रिसोर्स ट्रान्सफर जुन चाहिँ जनताको हातबाट सरकारमा, सरकारकोबाट फेरि जनतामा आउँदा कसरी चाहिँ उठ्छ र कसरी जान्छ त्यो कुराको तालमेल सन्तुलन मिलेन भने चाहिँ यो प्रत्युत्पादक हुन्छ। त्यो प्रत्युत्पादक नहोस् त्यसका लागि यो चाहिँ के त प्रदेश सरकार अत्यन्त सजग हुनुपर्ने अवस्था छ। र एउटा कुरो चाहिँ मैले यसमा के भन्ने भने यो बजेटमा अन्य प्रदेश सरकारबाट यसरी आएको सरकारले चाहिँ के त अनुदान दिने 17 अर्ब जस्तो होइन, अनि यो चाहिँ के त उसबाट हाम्रो चाहिँ के त 5 अर्ब अनि राजस्व बजेटबाट 7 अर्ब इत्यादि यो ट्रान्सफरका कुराहरू गरिएको छ। तर राजधानी पनि यहीँ छ र सम्पूर्ण केन्द्रका सरकार के अरे खर्चहरूमा पनि यो प्रदेशको चाहिँ विकास कार्यको तादात्म्यता देखाएर होइन त्योसित सम्बन्धित गरेर जोडेर लान पर्ने कुरो जुन कडी थियो त्यो चाहिँ ठ्याक्कै भाँचिएको छ। त्यो चाहिँ मलाई सबभन्दा ठुलो यो बजेटको कसैले कमजोरी के भन्यो भने यो लिङ्केज नराखिकन होइन स्वतन्त्र रूपमा जान खोज्नु चाहिँ होइन अरू प्रदेशमा होइन सरकारबाट केन्द्र सरकारबाट यति आउँछ यो हुन्छ भन्दा ठिक हो होइन। त्यहाँ पनि तपाईँको केन्द्रका कार्यक्रमहरूलाई अनि सहायकको कार्यक्रमको रूपमा होइन यदि केन्द्रको चाहिँ के त बाटो यहाँबाट जान्छ भने त्यसपछि हाम्रा क्षेत्रीय चाहिँ के त निर्वाचन क्षेत्रगत अन्तर्गतका कामहरू अथवा यो चाहिँ के त यो के भनौँ नदी तथा भू चाहिँ के त बनोटका यो चाहिँ के त पकेटहरू त्यो काममा यसरी जाँदाखेरि चाहिँ होइन समग्र रूपमा राष्ट्रिय चाहिँ के त स्रोतको होइन केन्द्र प्लस प्रदेश प्लस स्थानीय भएर जसरी एउटा संविधानले चाहिँ के त कल्पना गरेको एउटा चाहिँ के त ऊ हो बाटो हो संयोजनको
र यसरी छिटो फड्को मार्छ। किनभने अहिलेसम्म हामीले सङ्घीयताको पक्षमा किन वकालत गऱ्यौँ भन्दा केन्द्रीयले गर्दाखेरि स्थानीय कुराहरूको सम्बोधन हुन सक्दैन, त्यो एउटा विश्वव्यापी मान्यता होइन। त्यसकारण त्यसलाई सहजीकरण गर्न चाहिँ सबभन्दा सजिलो चाहिँ कहाँनिर हुन्छ भन्दा यो किसिमको 3 तहको भने त्यो कडी चाहिँ कतै छुटिया छ है। अब अरू 1 नम्बर 2 नम्बर प्रदेशमा कसरी यसलाई संयोजन गरेछ सरहरूले होइन, त्यो कुरामा पछि हामी कुरा गरौँला। तर मैले 3 नम्बर प्रदेशमा चाहिँ ठ्याक्कै त्यो कडी यसरी यसले यहाँ पुर्याएको छ, म यहाँबाट यहाँ पुर्याउँछु, अनि त्यो कुरो स्थानीयले यो भेगमा यसरी पुर्याउँछ भन्ने खालको होइन। अनि त्यसले पो एउटा आर्थिक एउटा फड्को मार्ने क्रममा होइन तपाईँलाई एउटा चाहिँ के त प्रवाह लिएर आउँथ्यो। त्यो त प्रवाह त सुरुमै मर्ने भयो होइन। अब केन्द्रको तालमा, प्रदेशको तालमा होइन, अनि स्थानीयले जाने हो भने त फेरि त उही त हो कुरो। त्यसकारण यो एउटा के भनौँ यसलाई हामी बजेटकै कुराहरू गर्दाखेरि एउटा PPBS भन्छन् होइन, प्रोग्राम पर्फर्मेन्स बजेटिङ सिस्टम। प्रोग्रामले मात्रै केही गर्दैन, पर्फर्मेन्सले कहाँ पुर्याउने हो। यो दुईटालाई जोडेर गराएको कार्यक्रम चाहिँ को सख्त हामी यहाँ कमजोरी रह्यो। यो कमजोरी अब आगामी नहोस् भन्ने शुभकामना व्यक्त गर्दै अहिलेलाई मैले यतिकैमा चाहिँ के त हाम्रो दिलनाथ सर अलि हतारिया जस्तो लाग्यो, मैले यहीँ रोकेँ। हस्, पछाडि साथीहरूका जिज्ञासाहरू आउँदा अथवा पालो आएछ भने केही कुराहरू राख्ने म जमर्को गर्नेछु। सबैलाई आरामसँग सुनिदिनु भयो, कमेन्ट पाऊँ। यो कमेन्ट नगरिकन एकरो बोल्दा मजा आउँदैन। म क्लासैमा हुँदाखेरि पनि नो क्वेसन होइन, नो लेक्चर भन्थे होइन। त्यस कारण चाहिँ क्वेसनलाई प्राथमिकता दिउँ। हस्, धन्यवाद। धन्यवाद केशव सर। बागमती प्रदेशको हिजो प्रस्तुत बजेटको विश्लेषण गरिदिनु भयो, धेरै कुराहरू उजागर गरिदिनु भयो, यसको लागि सरलाई विशेष धन्यवाद। र अब गण्डकी प्रदेशको बजेट, हिजो आएको बजेटलाई विश्लेषण गरिदिनु हुनको लागि म प्राडा लेखनाथ भट्टराई सरलाई हार्दिक अनुरोध गर्दछु। म हतारिएको भन्दा पनि समय हतारिएको केशव सर, र समयलाई सबै सरले ध्यान दिइ नै हाल्नुहुन्छ। लेखनाथ सर प्लिज। हजुर सर, अनि यो स्क्रिन सेयर गर्ने ऊ गरिदिनु भएको छ? स्क्रिन सेयर चाहिँ हजुरले 1-2वटा स्लाइड यहाँ हजुर स्क्रिन सेयर हुन्छ हेर्नु त सर। सरले आफैले गर्न सक्नुहुन्छ होला जस्तो लाग्छ। हुन्छ, सरले आफै गर्न सक्नुहुन्छ। सरले आफैले गर्दा हुन्छ स्क्रिन सेयर। गर्नु त सर। होस्ट डिसेबल भनेको छ है? ए म मिलाइहाल्छु सर, एकै मिनेटमा सर। ल सर, सबै सरहरूलाई नमस्कार। ल भयो सर, गर्नु लेखनाथ सर भयो। ल सर, अनि यो दिलनाथ सरले जुन संयोजन गर्नुभयो सबैलाई भेटाउने र कुराहरू सेयर गर्ने, यो अवसरको लागि उहाँलाई धन्यवाद दिन चाहन्छु। र सबै पार्टिसिपेन्ट्सहरूलाई म गण्डकी प्रदेशको अहिले प्रस्तुत भएको 77-78 को बजेटको बारेमा केही जानकारीहरू राख्दै आफ्नो कमेन्ट चाहिँ राख्ने अनुमति चाहन्छु। र हाम्रो गण्डकी प्रदेश को चाहिँ कुरा गर्दाखेरि अब यो बजेटको उद्देश्य र प्राथमिकताबाटै म सुरु गर्छु। र उद्देश्य चाहिँ करिब केन्द्रीय मतलब सङ्घीय सरकारको बजेटमा भएकै उद्देश्यहरू जस्तै छन्। कोरोना भाइरसको रोकथाम, नियन्त्रण र उपचारको प्रभावकारी व्यवस्था, सङ्कटग्रस्त अर्थतन्त्रलाई चलायमान र गतिशील बनाउनु, र समाजवाद उन्मुख आत्मनिर्भर आर्थिक अर्थतन्त्र निर्माण गर्नु, राष्ट्रिय अर्थतन्त्र निर्माणमा योगदान पुर्याउनु, अनि आर्थिक अनुशासन र वित्तीय सुशासन कायम गर्नु, भौतिक पूर्वाधार निर्माण र त्यसपछि गएर सङ्घीय प्रणालीलाई मजबुत बनाउने उद्देश्य यसमा छन्। र क्षेत्रगत प्राथमिकताको कुरा गऱ्यो भने स्वास्थ्य क्षेत्र एकदमै प्राथमिकताको क्षेत्र पर्या छ अहिले। र दोस्रोमा चाहिँ मतलब रोजगारी
गुमाएर बेरोजगार नागरिकहरूले जुन अवसरको खोजी गरिरहेछन् त्यो अवसर सिर्जना गर्ने कुरा दोस्रो प्राथमिकताको विषय राखिएको छ। त्यसपछि उद्योग व्यवसायलाई पुनर्जीवन दिने कुरा यसमा चाहिँ प्राथमिकतामा परेको छ। स्थानीय स्रोत साधन र जनशक्ति उपयोग हुने उत्पादनमूलक, रोजगारीमूलक र आयात प्रतिस्थापन, निर्यात प्रवर्धन गर्ने क्षेत्रमा योगदान गर्ने भन्ने छ। लक्षित वर्ग र समुदायको उत्थान र सामाजिक सुरक्षा, सशक्तिकरण, सङ्घीय सरकार र स्थानीय तहसँगको साझेदारीमा भौतिक पूर्वाधार निर्माण जस्ता कुरा र शीघ्र प्रतिफल दिने अधुरा आयोजनाको कार्यान्वयन, सामाजिक सेवालाई गुणस्तरीय र प्रभावकारी बनाउने कुरा यसभित्र छन्। अब मुख्य कार्यक्रमहरू म अलि पछाडि आउँछु। पहिला हाम्रो प्रदेशको बजेट को आकारको म कुरा गर्छु र कुल बजेट चाहिँ 34 अरब 84 करोड 21 लाखको कुल बजेट पेश भएको छ। यो अहिले चालु आर्थिक वर्षको भन्दा 2 अरबले बढी हो र चालु खर्च चाहिँ यसमा 41% छ, 14 अरब 34 करोड र पुँजीगत खर्च चाहिँ 19 अरब 69 करोड र वित्तीय व्यवस्थापनको लागि 50 करोड रुपियाँ चाहिँ छुट्याइएको छ। र प्रतिशतको हिसाबले र अर्थशास्त्रीय हिसाबले पनि हेर्दाखेरि पुँजीगत खर्च राम्रै मात्रामा राखेको छ। यो बजेटको चाहिँ सकारात्मक पक्ष हो र चालु खर्च चाहिँ स्वाभाविक रूपले अघि केशव सरले भन्दै हुनुहुन्थ्यो प्रदेश सरकारसँग चालु खर्च गर्ने धेरै क्षेत्रहरू छैनन्, त्यसैले उहाँहरू चाहिँ बढी विकासमै केन्द्रित हुनुपर्छ भन्ने कुरा हो। त्यसअनुसार यो बजेट पनि आएको जस्तो लाग्छ। र स्रोत व्यवस्थापनको कुरा हेर्दाखेरि मतलब यो बजेटलाई पुरा गर्ने स्रोतको हिसाबले हेर्दा प्रदेशको आफ्नै कर र गैर कर राजस्वबाट 4 अरब 60 करोड र सङ्घीय सरकारको अनुदानबाट सामान्यकरण अनुदान चाहिँ 7 अरब, सशर्त 4 अरब, समपूरक अनुदान चाहिँ 1.5 अरब र विशेष अनुदान चाहिँ 54 करोड प्राप्त गर्ने र राजस्व साझेदारीमा 7 अरब भनेपछि अब केन्द्र सरकारबाट प्राप्त हुने चाहिँ 7, 14, 18, 19, 20 अरब त केन्द्र सरकारसँगको साझेदारीमै आधारित बजेट छ यो। त्यसपछि अब न्यून भनेर यहाँ भनेको छ, न्यून चाहिँ 9 अरबको न्यून हुन जान्छ। घाटा बजेट प्रस्तुत गर्नुभएको छ अर्थमन्त्रीले र यसमा चाहिँ गत वर्षको नगद मौजुदातबाट बिहोर्ने 7 अरब जो पोहोर सालको खर्च हुन सकेन। यहाँहरूलाई मैले बताइदिउँ पोहोर सालको 32 अरब मध्ये जम्मा 38-39% मात्रै खर्च हुने संशोधित अनुमान छ। त्यस हिसाबले हेर्दाखेरि मतलब थुप्रै रकम पोहोर सालकै बजेटको बाँकी रहने हुनाले यतैतिर ट्रान्सफर गर्दाखेरि यो सहज भएछ र आन्तरिक ऋण चाहिँ 1 अरब उठाउने योजना छ र सङ्घीय सरकारसँग ऋण लिने चाहिँ 1 अरब कुरा छ। यो बजेटको संरचनाको कुरा हो। अब बजेटमा चाहिँ मुख्य कार्यक्रमहरू के छन् भन्ने कुरामा चाहिँ सबभन्दा पहिला त अब स्थानीय तहलाई जाने अनुदान, सामान्यकरण अनुदान 1 अरब 5 करोड रुपियाँ विनियोजन गरेको छ। त्यसै गरेर सशर्त र अन्य अनुदान पनि रहेका छन्। त्यो प्रमुख चाहिँ विनियोजनको क्षेत्र हो। स्थानीय तह 83 वटा छन् हाम्रो प्रदेशमा। 83 वटा पालिकाहरूले प्रदेशबाट पनि केही रकम अनुदानको रूपमा पाउँछन्। र अर्को महत्त्वपूर्ण यो बजेटको चाहिँ कार्यक्रमहरूमा स्वास्थ्य सेवा को क्षेत्रलाई सुदृढ गर्ने र अहिलेको कोरोनाको रोकथाम र असर न्यूनीकरण गर्ने कुरा चाहिँ यसमा महत्त्वपूर्ण रूपमा प्राथमिकतामा परेका छन् र कार्यक्रमहरूमा खास गरेर स्वास्थ्य क्षेत्रको सुदृढीकरणमा थुप्रै मतलब कार्यक्रमहरू यसमा राखिएका छन्। यसमा पोखरामा एउटा मतलब संक्रामक रोगको हस्पिटल बनाउने कुरा छ। त्यस्तै गरेर बागलुङ जिल्ला अस्पताललाई 200 शय्याको बनाउने कुरा छ। प्रत्येक स्थानीय तहलाई चाहिँ मतलब केन्द्र सरकारको समन्वयमा मतलब स्वास्थ्य सेवाको संस्थागत व्यवस्था मिलाउने कुरा छ। औषधि र अब परीक्षण र अहिलेको चाहिँ तत्काल गर्नुपर्ने खर्चका कुराहरू पनि यो कार्यक्रममा छन्। म डिटेलमा जान अहिले चाहिन्न।
त्यसैले स्वास्थ्य क्षेत्रको सुदृढीकरण चाहिँ प्रमुख प्राथमिकताको क्षेत्रका रूपमा परेको छ बजेटमा। यो स्वागत योग्य कुरा हो। तर पनि अब मतलब सामान्य अवस्थामा आएको बजेट जस्तो लाग्छ। अरू सहरहरूले पनि भन्दै हुनुहुन्थ्यो यो अहिलेको अवस्था एकदम विशेष अवस्था हो हैन। विशेष अवस्थामा अहिले विशेष खालको बजेट नै आउँछ कि भन्ने मैले अपेक्षा राखेको थिएँ। तर अब मतलब पहिले भएका कार्यक्रमहरूलाई निरन्तर चलाउँदै जाने र इकोनोमीलाई पनि मतलब अगाडि बढाउँदै जाने र अहिलेको चाहिँ चुनौतीलाई पनि सामना गर्दै जाने भन्ने खालको स्थिति छ। र अनि अर्को शिक्षा क्षेत्रमा चाहिँ यहाँ दुईवटा महत्त्वपूर्ण कुरा यसले उठान गरेको छ। एउटा यो पोहोर सालदेखिकै हो, गण्डकी विश्वविद्यालय एन बनेर मतलब कुलपति पनि नियुक्ति भएर अगाडि बढिरहेछ। गण्डकी विश्वविद्यालयलाई बजेट छुट्याइएको छ भने गण्डकी प्राविधिक शिक्षा र व्यावसायिक तालिम प्रतिष्ठानको पनि मतलब एन बनिसकेको छ। अब त्यसको पनि कार्यक्रम अगाडि सार्ने भन्ने कुरा छ भने यस अतिरिक्त प्रदेशमा चाहिँ नमुना विद्यालयहरू बनाउने भन्ने प्रदेशको कार्यक्रम पनि छ। र त्यसपछि अब शिक्षा क्षेत्र खास गरेर प्रदेशको धेरै महत्त्वपूर्ण क्षेत्र त होइन हैन, तर पनि अब केही पहल गर्ने र स्थानीय तह र केन्द्र सरकारसँग साझेदारी गरेर जाने भन्ने कुरा शिक्षा क्षेत्रमा पनि छ। र तेस्रो महत्त्वपूर्ण क्षेत्र यहाँ चाहिँ सामाजिक सुरक्षा, श्रम रोजगार, युवा तथा खेलकुद र संस्कृति भन्ने शीर्षकमा बजेट र कार्यक्रमहरू ल्याइएका छन्। त्यसभित्र योगदानमा सामाजिक सुरक्षा कार्यक्रमलाई अगाडि बढाउने कुरा छ। सामाजिक सुरक्षा कोषका लागि चाहिँ 5 करोडको बजेट व्यवस्था गरेका छ भने गण्डकी प्रज्ञा प्रतिष्ठान र बहुसांस्कृतिक ग्राम स्थापना गर्ने कुरा छ। र महिला, दलित, पछाडि परेको जाति जनजाति क्षेत्र, वर्ग, लिङ्ग यो सबैलाई मतलब बजेटले समेट्न खोजेको छ। त्यसपछि यहाँ एउटा महत्त्वपूर्ण एउटा कार्यक्रम छ, भगत सर्वजित सिप विकास कार्यक्रम भन्ने। एकजना यो प्रदेशका महत्त्वपूर्ण व्यक्तित्व को नाममा यो एउटा सिप विकास कार्यक्रम सञ्चालन गर्ने भनेको छ। खास गरेर दलित क्षेत्रका उहाँ चाहिँ प्रसिद्ध मान्छे हुनुहुन्छ, त्यस कारणले उहाँको नाममा यो कार्यक्रम अगाडि ल्याइएको छ। त्यसपछि अर्को कार्यक्रम चाहिँ भूमि कृषि भूमि व्यवस्था र सहकारी छ। यसमा एक पालिका एक उत्पादनको कार्यक्रमलाई अगाडि प्रभावकारी बनाउने र भू बनोट र सम्भाव्यताका आधारमा विभिन्न पकेट क्षेत्रहरू सञ्चालन गर्ने र स्याउ उत्पादनमा आत्मनिर्भर बनाउनलाई मनाङ, मुस्ताङ र गोर्खा मा चाहिँ उच्च घनत्वका स्याउ खेती कार्यक्रमलाई सपोर्ट गर्ने कुरा छ। नस्ल सुधारको कुरा छ, बिउ उत्पादनको कुरा छ र सहुलियतपूर्ण ऋण, पशुपन्छी बिमा, बाली बिमा पनि यसमा परेका छन् भने सामूहिक र सहकारी करार र व्यावसायिक खेती यसको कुरा छ। प्रष्ट रूपमा तोकिएर आएको छैन। भूमि ब्याङ्क केन्द्रले 300वटा पालिकामा चाहिँ स्थापना गर्ने भनेको छ। त्यसलाई सायद यहाँ तोकेरै नआएको भए पनि अब करार खेतीलाई अगाडि बढाउने भन्ने कुरा छ। र पोहोर सालदेखि नै अगाडि बढिरहेको मुख्यमन्त्री जलवायु मैत्री नमुना कृषि गाउँ कार्यक्रमले पनि निरन्तरता पाएको छ र कृषिले पर्याप्त मात्रामा यो क्षेत्रमा योगदान गरिरहेछ। त्यस कारणले कृषिलाई प्राथमिकतामा राखिएको छ। त्यसपछि मतलब पर्यटन हाम्रो प्रदेशको एकदम महत्त्वपूर्ण प्राथमिकताको क्षेत्र हो। प्रदेशको पहिलो पञ्चवर्षीय योजना पनि बनिसकेको छ र पहिलो पञ्चवर्षीय योजनामा पहिलो प्राथमिकताको रूपमा पर्यटनलाई राखिएको छ है। दोस्रोमा कृषि छ, तेस्रोमा ऊर्जा छ। तर अहिलेको बजेटमा चाहिँ पर्यटन सम्बन्धी पहिला चलिरहेका कार्यक्रमहरूलाई नै निरन्तरता गर्ने भन्ने कुरा छ। र पर्यटन क्षेत्र अहिले सबभन्दा बढी कोरोनाबाट प्रभावित भएको कारणले गर्दाखेरि पर्यटनलाई चाहिँ अब मतलब कसरी सपोर्ट गर्ने भन्ने कुरा पनि यसभित्र परेको छ। भनेदेखि यो क्षेत्रमा साह्रै महत्त्वपूर्ण लोमानथाङ र गोर्खा दरबार विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने र नेपाल ट्रस्टमा रहेका हिमागृह र रत्न मन्दिरलाई व्यवस्थापन गरेर पर्यटन विकास गर्ने भन्ने कुरा यसमा छ। प्रदेश स्तरीय उद्योग र आपूर्तिको क्षेत्रमा प्रदेशमा चाहिँ औद्योगिक क्षेत्र 2वटा बनाउने कार्यक्रम छ। कास्कीको पुडीटार र नवलपुरको लोका खोलामा यो छनौट भइसकेको छ र आवश्यक बजेट पनि विनियोजन भइसकेको छ र नेपाल सरकारसँगको सहकार्यमा
यसलाई अगाडि बढाउने कुरा छ। त्यसदेखि बाहेक एक स्थानीय तह एक उद्योग ग्राम विकास कार्यक्रम पनि यसमा रहेको छ। भनेदेखि वन वातावरण र विज्ञान प्रविधिमा पनि महत्त्वपूर्ण कार्यक्रमहरू यसमा छन्। खास गरेर चाहिँ सुनाखरी पार्क 85 लेक भन्ने छ यहाँ पोखराभन्दा माथि, अनि विश्व शान्ति जैविक विविधता उद्यान, अनि घोरेपानीमा गुराँस पार्क, भीमादमा वनस्पति तथा पशु उद्यान, अनि धौलागिरी क्षेत्रलाई संरक्षण क्षेत्र घोषणा गर्ने भन्ने एउटा सम्भाव्यता अध्ययनको कुरा पनि यसमा छ। र कस्तुरी मृग संरक्षण र प्रजननको कार्यक्रम पनि यसमा छ। भने पचभैया भन्ने पोखरादेखि नजिकै पोखरा महानगरपालिका सायद 31 नम्बर वडा हो, र त्यो वडामा चाहिँ मतलब पचभैया प्राणी उद्यान हैन जू स्थापना गर्ने र अगाडि बढाउने भन्ने कुरा छ। भनेदेखि अर्को गण्डकी विज्ञान तथा प्रविधि प्रतिष्ठान स्थापना गरेर सञ्चालन गर्ने भन्ने कुरा पनि यसभित्र परेको छ। भने पहिला जस्तै सडक र पुल मा पनि प्रशस्त बजेट खर्च भएको छ अहिलेसम्म पनि, र आगामी वर्षमा पनि गौरवका आयोजनाका रूपमा प्रत्येक निर्वाचन क्षेत्र र मतलब प्रदेश राजधानीलाई जोड्ने सडकको कुरा छ। भने अर्को महत्त्वपूर्ण कुरा चाहिँ 300 भन्दा बढी पुलहरू निर्माण गर्ने, बिरिया पोखरा चक्रपथ निर्माण गर्ने, भीमा डेढगाउँ आरुङ खोला सडक बनाउने, शालिग्राम करिडोर, आरुघाट सिर्दीबास रुइला भन्ज्याङ सडक यो गोर्खा जिल्लातिर पर्छ, त्यतातिर चाहिँ यी सडकहरू महत्त्वपूर्ण सडकका रूपमा अगाडि ल्याइएको छ। भने यातायात व्यवस्थामा प्रदेश स्तरीय बस पार्क बनाउने कुरा यसमा परेको छ। र भवन र आवासमा चाहिँ खास गरेर प्रदेशका लागि चाहिने प्रशासनिक भवनहरू बनाउने र नयाँ जिल्ला सुस्ता पूर्व नवलपरासी नवलपुर हामीले भन्छौँ, त्यसमा चाहिँ मतलब केन्द्र सरकार र प्रदेश सरकारको सहकार्यमा त्यस आधुनिक सुविधा सम्पन्न चाहिँ कार्यक्रम अगाडि चलाउने, भवन निर्माण गर्ने अथवा मतलब सरकारी प्रशासनिक केन्द्र निर्माण गर्ने भन्ने कुरा छ। भने जनता आवास कार्यक्रमले पनि एकदम महत्त्व पाएको छ। र ऊर्जा र विद्युतीकरणमा पनि अब गण्डकी प्रदेश उज्यालो प्रदेशको लक्ष्य यो आगामी वर्षमै पुरा गर्ने भन्ने छ। एक धारा एक घरको कार्यक्रम पोहोर सालदेखि सुरु भएको, यो पनि यो वर्ष प्राथमिकतामा परेको छ। भने सुशासन र यो शासन व्यवस्थालाई कसरी राम्रो बनाउने भन्ने शासकीय क्षेत्रमा पनि थुप्रै कार्यक्रमहरू अगाडि ल्याएका छन्। मितव्ययिताका कार्यक्रमहरू पनि छन्। त्यस कारणले गर्दाखेरि अनि महत्त्वपूर्ण कुरा यो अहिलेको बजेटमा के परेको छ भने म्यान पावर प्लानिङ गर्ने हाम्रो प्रदेशको लागि भन्ने छ। त्यसको लागि अनुसन्धान गर्नलाई बजेट विनियोजन भएको छ। भने प्रदेश तथा स्थानीय तहको सेवामा उपयुक्त उम्मेदवार छनौट गर्ने प्रदेश लोकसेवा आयोग सञ्चालनमा ल्याउने भन्ने कुरा पनि यो सालको बजेटमा छ। भने आयोजना व्यवस्थापन एकदम कमजोर पक्ष हो केन्द्र सरकारको पनि हाम्रो प्रदेश सरकारको पनि। त्यस कारणले गर्दाखेरि अहिलेको बजेटमा चाहिँ खास गरेर सरकारी निजी साझेदारी सहकारी साझेदारी कार्यक्रमका लागि अब विभिन्न खाले प्रोग्रामहरू छनौट गर्नलाई गण्डकी प्रदेश विकास प्राधिकरणको स्थापना गर्ने भन्ने कार्यक्रम छ। भने अर्को चाहिँ प्रदेश स्तरीय आयोजना ब्याङ्क बनाउने भन्ने कुरा अहिले यसमा परेको छ। र त्यसदेखि बाहेक आयोजनालाई छिटो सम्पन्न गर्न प्रभावकारी मतलब संयन्त्रहरू विकास गर्ने, अनुगमनको संयन्त्रहरू बनाउने भन्ने पनि थुप्रै कार्यक्रमहरू यसभित्र छन्। भनेदेखि अब बजेटमा चाहिँ राजस्व नीतिका क्षेत्रमा मैले एक दुईवटा कुरा यहाँ भन्न चाहन्छु। प्रदेशमा राजस्वको धेरै क्षेत्रहरू छैनन्, एकदम सीमित क्षेत्र छन्। खास गरेर स्वाभाविक साधन कर, कृषि आयमा कर, मनोरञ्जन कर र पर्यटन कर उठाउन सक्ने व्यवस्था संविधानले गरेका छ। त्यसअनुसार सवारी साधन कर मा चाहिँ यसको दायरा विस्तार गर्नलाई के गर्न खोजेको छ अब प्रदेशले भने अन्यत्र दर्ता भएका सवारी साधनहरू प्रदेशमै दर्ता गर्न नवीकरण गर्न ल्याउने हो भने 75% चाहिँ मतलब दर्ता शुल्क छुट दिने र नवीकरण शुल्क पनि यो वर्षको लागि 50% शुल्क छुट दिने भन्ने कुरा छ। यो चाहिँ एकदम स्वागतयोग्य कुरा हो। भने राजस्वको एकल कल प्रशासनको कुरा छ। यसमा प्रदेश र स्थानीय तहसँग साझेदारी गर्नुपर्ने कतिपय राजस्वका क्षेत्रहरू छन्। ती क्षेत्रहरूमा चाहिँ एकल कर प्रशासन
को ढाँचा अगाडि बढाउने भन्ने कुरा छ भने कृषि आय करको दायरा बढाउने तर दर चाहिँ साबिक नै राख्ने भन्ने छ भने मनोरञ्जन करको दायरालाई पनि फराकिलो बनाउने भन्ने कुरा छ भने कर तथा अन्य शुल्कहरूमा लाग्ने जरिमाना अहिले कोरोनाको लकडाउन अवधिको लागि छुट गर्ने र कोरोना लागेको कोरोना के भन्छ लकडाउन समाप्त भएको 60 दिनभित्र कर दस्तुर शुल्क तिर्न आउनेहरूलाई चाहिँ कोरोना लकडाउन अवधिको चाहिँ मतलब लाग्ने जरिमाना र अतिरिक्त शुल्क नलाग्ने व्यवस्था यसमा गरेका छ र यिनै कुराहरू हुन् बजेटका कुरा। मैले यो चाहिँ एक किसिमले यो सेयर गरेँ यहाँहरूलाई। अब म चाहिँ यो बजेटका सकारात्मक र नकारात्मक त के भनौँ कमजोर पक्षहरू के हुन् भन्ने बारेमा भन्न चाहन्छु। एउटा कुरा त के छ भने प्रदेश बजेटका हिसाबले सरी प्रदेशसँग धेरै संवैधानिक हिसाबले पनि धेरै कर राजस्व उठाउने र काम गर्ने क्षेत्रहरू पनि अलिक कमै छन् स्थानीय तह र केन्द्र सरकारको तुलनामा। त्यसकारणले मलाई के लाग्छ भने प्रदेश भनेको एउटा समन्वयकारी भूमिका खेल्ने मतलब सरकार हो। त्यसकारण यसले केन्द्र र स्थानीय तहसँग पुलको काम गर्नुपर्छ र थुप्रै कार्यक्रमहरूमा त्यस्तो कुरा यहाँ बजेटमा उल्लेख भएको छ। सहकार्य गर्ने कुरा उल्लेख भएको छ, त्यो कुरा चाहिँ स्वागतयोग्य कुरा। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ यो के छ भने शिक्षा, स्वास्थ्य, कोरोनाबाट प्रभावित हरूलाई चाहिँ उत्थान गर्नको लागि कोषको व्यवस्था लगायत अब स्वास्थ्य संरचना, सार्वजनिक स्वास्थ्य संरचना राम्रो बनाउने भन्ने कुरा चाहिँ यसका सकारात्मक पक्ष हुन्। कृषि क्षेत्रमा पनि प्रशस्त कार्यक्रमहरू छन्, तर रोजगारीको क्षेत्रमा सोचे अनुसारको कार्यक्रम बजेटले ल्याउन सकेन। हामीले त सल्लाह पनि दिएका थियौँ कि क्वारेन्टाइनबाटै रोजगारीको कार्यक्रम प्रारम्भ गर्नुपर्छ भनेर। तालिम र रोजगारी प्रवर्धनको लागि अलि एग्रेसिभ खालको, अलि प्रभावकारी खालको कार्यक्रम चाहिँ केन्द्रले पनि ल्याउन सकेन, प्रदेशले पनि ल्याउन सकेन। र वास्तवमा भन्यो भने यो अहिलेको एकदमै जरुरत थियो। अनि सुरेन्द्र लाभकर्ण सरले पनि भन्दै हुनुहुन्थ्यो वास्तवमा सामान्य अवस्थामा आउने बजेट भन्दा अलि विशिष्टीकृत अवस्थामा आउने बजेटको ढाँचाले यो आउन नसकेको जस्तो मलाई लाग्छ। त्यो कुरामा यसमा कमजोरी छन् भने समग्रमा बजेट चाहिँ नराम्रो छैन। केन्द्रीय सरकारले ल्याएको बजेटको लाइनमा त्यसमा सिङ्क्रोनाइज हुने किसिमले नै प्रदेश सरकारले पनि बजेट ल्याएको छ। तर अघि साथीहरूले भने जस्तै अलिक बजेट चाहिँ 34 अरबको बजेट छ। अब अहिले चालु आर्थिक वर्षमा 8-9 महिना त काम गर्न पाएकै हो, लकडाउन थिएन र पनि खर्च हुन सकेन। त्यसैले गर्दा ठुलो आकारको बजेट ल्याउँदाखेरि एक प्रकारले पपुलिस्ट टाइपको हैन स्ट्राटेजी त हुन्छ, त्यसले पनि काम त गर्छ, नगर्ने होइन। तर खर्चै गर्न नसक्ने किसिमले धेरै बजेट ल्याउने र धेरै राजस्वको अपेक्षा राख्ने कुरा चाहिँ अलि महत्त्वकांक्षी हो कि जस्तो लाग्छ। अलि व्यवहारिक, किनभने संस्थागत संरचना बनिसकेका पनि छैन अझै राम्रोसँग। आयोजना सञ्चालन, परियोजना सञ्चालनका लागि पर्याप्त मतलब दक्ष जनशक्तिको अभाव पनि छ प्रदेशहरूमा। अब सायद आफै जनशक्ति मतलब सेवा आयोग मार्फत ल्याएर अगाडि बढाउन सके त अर्कै कुरा हो। तर समग्रमा नेपालमै यो सार्वजनिक खर्च राम्रोसँग हुन नसक्ने एउटा कमजोर पक्ष जुन छ त्यसलाई टार्गेट गरेर हेर्दा, त्यसलाई मध्यनजर राखेर हेर्दाखेरि बजेट अलिकति महत्त्वकांक्षी हो कि जस्तो त लाग्छ। तर पनि समग्रमा मतलब बजेट व्यवहारिक नै छ र सन्तुलित नै छ भन्न सकिन्छ। तर बजेटले अपेक्षा गरेको आर्थिक वृद्धि र बजेटले अपेक्षा गरेको मतलब इकोनोमीको पुनरुत्थान छिटै नहुने अवस्थामा यो बजेट पनि कार्यान्वयनमा समस्या हुन्छ कि भन्ने मलाई लाग्छ। यति भन्दै मैले आफ्नो प्रेजेन्टेसन यही टुङ्ग्याउन चाहन्छु
र पछाडि केही सर प्रश्नहरू मैले सहभागी एउटा हुनु। कुरा प्रश्न गर्न खोजेँ सर है। हजुर हेलो हेलो सर हजुर हजुर नमस्कार, म वीरेन्द्र सुवेदी बोल्दैछु बाँके जिल्लाबाट सर। हजुर हजुर एउटा सबै प्रदेशको मैले बजेट सुने होइन। उम्, यो सबै प्रदेशमा यो गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम भन्ने छ नि, हजुर त्यसको बारेमा त्यो बजेट कसरी आएको छ अलिकति केही बताइदिनु न सर। त लघु उद्यमका क्षेत्रमा पनि बजेट त यहाँ छुट्या छ हाम्रो गण्डकी प्रदेशले पनि। जस्तो भनौँ न अब वन्य जन के अरे मतलब पैदावारमा आधारित कृषिमा आधारित होइन, अलि मतलब गाउँमा आफ्नै स्रोत साधनबाट सम्पादन गर्न सकिने खालका उद्योग धन्दा स्थापना गर्नको लागि प्रत्येक गाउँपालिकामा मतलब उद्योग ग्राम बनाउनको लागि सहयोग गर्ने छन्। साना तथा घरेलु उद्योगलाई प्रवर्धन गर्नको लागि र त्यसलाई उत्थान गर्नको लागि सरकारले सपोर्ट गर्ने कार्यक्रमहरू छन्। यो कृषिमा पनि छन्, उद्योगमा पनि छन् होइन। त्यसो भएको कारणले त्यसमा त सन्तोष गर्न सकिन्छ।